लुम्बिनी प्रदेश नेपाल का अध्यक्ष श्री ऋषि आचार्य ज्यूलाई हार्दिक अनुरोध गर्दछु त्यसैगरी प्रमुख आतिथ्यता ग्रहणका लागि म लुम्बिनी प्रदेश सभाका सभामुख माननीय तुलाराम घरती मगर ज्यूलाई हार्दिक अनुरोध गर्दछु त्यसैगरी विशिष्ट अतिथिको आतिथ्यता ग्रहण गर्दिनु हुन म बुटवल उपमहानगरपालिकाका नगर प्रमुख श्री खेलराज पाण्डे ज्यूलाई हार्दिक अनुरोध गर्दछु त्यसैगरी विशिष्ट अतिथिको आतिथ्यता ग्रहण गर्दिनु हुन म बुटवल उपमहानगरपालिकाकी नगर उपप्रमुख श्री साकिद आर्या ज्यूलाई हार्दिक अनुरोध गर्दछु किनकि हामी भाषा कला साहित्य र संस्कृतिको सन्दर्भमा भएकोले फरक फरक विधाबाट केही भए पनि प्रतिनिधित्व होस् भन्ने हिसाबले यहाँ सम्बोधन गर्न खोजेका हुँ र मैले अरू साहित्यकार आइसकेपछि मैले सम्बोधन गर्नेछु यति भन्दै विलम्ब नगरीकन संक्षिप्त परिचयात्मक कार्यक्रम सुरुवात गर्नेछु र यो कार्यक्रममा सबैले सक्रिय सहभागिता जनाइदिनका लागि म अनुरोध गर्छु म यताबाट हामीले कार्यक्रम सुरुवात गर्नेछौँ सुरुमा मैले गराइसकेको छु र परिचय दिँदा तपाईँहरूले यति दिनुहोला कि आफ्नो नाम विगत सङ्घ संस्थाबाट विशेष र बाँधेका विभिन्न जिल्लाका पदाधिकारी हुन सक्नुहुन्छ र आफ्नो ठेगाना म मेरो परिचयबाट सुरुवात गर्छु त्यसै अनुसार त्यही मोडलमा त्यहाँभन्दा बढी नभनिदिनु होला किनकि यो कार्यक्रम लामो हुनसक्छ त्यसैले म यो सुरुवात गर्दैछु नमस्कार म पुरुषोत्तम पाण्डे म लुम्बिनी बाङ्ग्ले प्रतिष्ठान नेपाल रूपन्देहीको अध्यक्ष र अहिले म डाइभर टोलमा बस्छु धन्यवाद म उत्तर कुमार पराधीन बसाई अहिले टिप्नु भएको छ धन्यवाद मेरो नाम राजकुमारी मोहन म लुम्बिनी गाउँमा यो प्रतिष्ठान जिल्ला शाखा प्रधानको अध्यक्ष हो नमस्कार सबैजनालाई नमस्कार मेरो नाम निमला खनाल म लुम्बिनी गाउँमा प्रतिष्ठान प्युठान शाखाको सल्लाहकार र घर पनि प्युठानमै बसाइ पनि प्युठानमै नमस्कार म कविता उपाध्याय म यस संस्थाको केन्द्रीय सदस्य नमस्कार म नाम वर्षपुर रोल्पा म यो संस्थाको केन्द्रीय सल्लाहकार छु नमस्कार म भूपेन्द्र ऋषी घरती क्षेत्री जोडदी हुन्छ मेरो घर पाल्पा मदन पोखरा आए सामुदायिक रेडियो मदन पोखराको अध्यक्ष हुँ अहिले रजत महोत्सव मनाउन गइरहेका छु र म आज म राजेन्द्र कुमार आचार्य बुटवल लुम्बिनी बाङ्मय प्रतिष्ठानको संस्थापक सचिव नमस्कार म वेद प्रसाद पन्त बसाई बुटवल सुनवलको बासिन्दा यस संस्थाको आजीवन सदस्य धन्यवाद नमस्कार म देवेन्द्र नासाके यो लुम्बिनी बाङ्मय प्रतिष्ठानको आजीवन सदस्य नमस्कार म हरिन्द्र मिश्रा नेपालका यो लुम्बिनी बाङ्मय प्रतिष्ठानलाई प्रदेशव्यापी बनाउनका लागि लागेका तिनजना मध्येको एक हिमलाल नेवाली पुरुषोत्तम खनाल राप्ती साहित्य परिषद हिमलाल नेवाली लुम्बिनी बाङ्मय प्रतिष्ठान हरिन्द्र मिश्रा भेषज्य समाज तिनटा धन्यवाद मेरो हार्दिक नमस्कार म जोशी कार्य निशा पाडलका कपिल वस्तुबाट र म नवसर्जक साहित्य चौतारी नेपालकी केन्द्रीय उपाध्यक्ष तथा यस संस्थाकी संयोजक नमस्कार म हृदय निकाली भैरव नमस्कार म एकेलाल सुवेदी बसाई बुटवल म लुम्बिनी बाङ्मय प्रतिष्ठानको आजीवन सदस्य सम्पूर्णमा नमस्कार मेरो नाम इन्दिरा निवाली पौडेल र मेरो बसाई विगत 30 वर्षदेखि पाल्पाको तानसेन मेलारामा बसिआएकी छु भने यहाँ मेरो देवी नगर अनुग्रह पथ म पदम सोमै म माननीय लुम्बिनी प्रदेश सभामुखको प्रमुख स्वकीय सचिव मेरो घर पाल्पा जिल्ला रैगाँदोली 6 र 5 मुजुङ सबैजनालाई नमस्कार म राधा गौतम लुम्बिनी बाङ्मय प्रतिष्ठान गाउँको उपाध्यक्ष घर पनि गाउँ हस्तो धन्यवाद नमस्कार म बालिका चौधरी बर्दियाबाट जङ्गल साहित्यिक बखेरीको उपाध्यक्ष धन्यवाद नमस्कार म जगन्नाथ भूषाल हराखाँची यस संस्थाको आजीवन सदस्य र हराखाँची शाखाको सदस्य
sempurna mah sangat koi wala, makai ka sangita pade, mah kendro ka ajiban sadasya, is mah pani mah sadasya chu, ta mero ghar dalpras bagan, mero janma sang jati jinas, aile pasai mero karanam chha sempurna mah sangita koi wala, dhanyawad. Abahur namaste, mero naam Prem Bahadur Bhusin, mero ghar bagan nagarpati ka wala number 3 sisa pani. Lumbini Bangmai Pratishthan, Lumbini Pradesh Nepal ka varishtha upadhyaksha Shri Hari Prasad Pokhrel julai hardik anurodh gardachu. Dangko Lumbini Pradesh ko rajdhani Dangko Bhadobang ma 6th barshik sadharan sabha sampanna gareka thiyau. Tesko thik ek barsha pachi aaja hami Butol nagari ma yo karyakram ayojana garna gairheka chhau. 12 vati jilla ko karyakram sanchalan garirahanda ayojan garirahanda अप्ठ्यारा परिस्थितिहरू सिर्जना अवश्य पनि भए तर पनि हामीले यसलाई सहज रूपमा सम्झेका छौं समन्वय र सहकार्यमा केही कठिनाइहरू भए तर पनि त्यसलाई हामीले सजिलो पार्ने प्रयास गरेका छौं यहाँहरूले केही कुराहरू संयोगवश छुटेको भए सहज रूपमा लिइदि हुनेछ भन्ने अपेक्षा पनि गरेका छौं यो संयोगको कार्यक्रम हो यो पुनर्मिलनको कार्यक्रम पनि हो र साहित्य क्षेत्र भनेको हामी खुशी भएर प्रसन्न चित्त बनाएर कार्यक्रममा सहभागी हुने पनि हो त्यसकारण यहाँको जो उपस्थिति आज बनेको छ त्यो उपस्थितिका लागि म संस्थाको वरिष्ठ उपाध्यक्षको तर्फबाट सम्पूर्ण संस्थाका पदाधिकारीहरुको तर्फबाट संस्थाका सम्पूर्ण सदस्यहरुको तर्फबाट हार्दिक स्वागत गर्दछु र कार्यक्रम भव्य र सभ्य रूपमा सम्पन्न गर्नका लागि यहाँहरुको अन्तिम सम्मको उपस्थिति गरिमामय रहनेछ कार्यक्रमको उद्घाटन गर्दिनु हुन आजको यस कार्यक्रमका प्रमुख अतिथि लुम्बिनी प्रदेश सभाका सभामुख माननीय तुलनाथ घरती मगर जिल्ला आउनु गर्छु आज मलाई एउटा खुशीको अनुभव के भइरहेको छ भने बाह्र जिल्लाबाट स्रष्टा आउनु भएको छ जिल्ला अध्यक्ष जो आउनु भएको छ विभिन्न विधाका व्यक्तित्वले आज सम्मान गर्ने कार्यक्रम छ र यसरी चाहिँ बाह्र जिल्लाबाट यो कष्टसाध्य यात्रा लामो न लामो रुकुमदेखि बर्दियादेखि यहाँसम्म जुन रामपुर रामपुर पालपादेखि यहाँसम्म आउनु भएको छ यो धेरै टाढा टाढाबाट गुरुबाट खाँचीबाट सबैबाट आउनुभएको छ पुथानबाट आउनुभएको छ यो चाहिँ ठुलो कुरो हो यहाँप्रतिको निष्ठा यहाँहरूको समर्पण देख्दा म अत्यन्तै खुसी हुन्छु तपाईँहरूको सपनालाई साकार पार्न सक्छु सक्दिनँ म भन्न सक्दिनँ किनकि म अलि चाहिँ मानसिक रूपमा त ठिकै होला तर शारीरिक रूपमा यो वर्ष म थला परेर बसेको छु कमजोर छु र अस्वस्थ छु यो अस्वस्थको बेलामा पनि हामीले आफ्ना प्रक्रियाहरू विधिवत रूपमा गर्नुपर्ने नै हुन्छ र
नकारात्मक कामले सम्मान गर्छौ खराब काम गरे गलत भयो भने त्यसमा चाहिँ हामीले अर्डर ठाउँछौ भन्छ यसमा चाहिँ आज दुःख नमान होला हामीले सचिव गरी मे प्रमुख प्रमुख सँग हामीले चाहिँ नारी श्रेष्ठ सम्मान गर्नुपर्ने छ भारतीयताबाट भनेर प्रस्ताव गर्यौ प्रभुजनले राम्रो भन्नुभएको थियो प्रभुजनले गर्नुभएको उहाँले प्रपोजल स्वीकृति गर्नुभयो यहाँले प्रश्न ढङ्गले भन्नुपर्छ हामीले चाहिँ टाढा टाढाबाट जिल्लाबाट आउनुभएकोहरूलाई चाहिँ जाने आउने जाने भाडा जानेहरू भाडा सामान्यतया हुने छ यहाँ बस्न खान यो होटेलमा चाहिँ हामीले खर्च गर्नेछौँ र श्रेष्ठहरूलाई केही श्रेष्ठहरूलाई चाहिँ केही दरकार सहयोग सहित चाहिँ हामीले सम्मान गर्नेछौँ र त्यो चाहिँ हामीले खर्च 190,000 स्वीकृत गरिदिनुभएको छ हामीले यसबाट बचाएर खातामा राख्छ भन्दैन हामीले प्रश्न प्रश्न तपाईँलाई चाहिँ भन्छौँ यो पाइ पाइ आना आनालाई बुझाउनु पर्छ हामी पारदर्शी हुनुपर्छ र कोषाध्यक्षको प्रतिवेदनका सन्दर्भमा म लुम्बिनी बाङ्लो प्रतिष्ठान लुम्बिनी प्रदेश नेपालका उपदा कोषाध्यक्ष श्री लक्ष्मण गेवालीज्यूलाई म प्रतिवेदनका लागि अनुरोध गर्छु हाम्रो शीत काव्य पुरस्कार पोहोर सालले 1,25,000 फ्रेसर समाले 1,25,000 फर्किनु भएको छ त्यसको राशि 2,50,000 भएको छ उहाँलाई धेरै धेरै धन्यवाद छ त्यस यता आएको पैसा यति नै हो हाम्रा कार्यक्रमहरू दुई तिनवटा भए एउटा लुम्बिनीमा बौद्ध दर्शन विश्व शान्तिको विषय भएको थियो त्यो उसले प्रायोजन गरेका थियो त्यसै गरी हाम्रा केन्द्रीय कमिटीका बैठकहरू भएको थिए ती सब चाहिँ कार्यहरूमा यो वर्ष आउँदाखेरि 16,750 रुपियाँ करिब खर्च भएको छ यतिखेरसम्मलाई आजको खर्च आदरणीय नगर प्रमुख उपप्रमुखजीहरूको विशेष पहलमा यो कार्यक्रम सञ्चालन भइरहेछ हामीले हाम्रा स्रष्टाहरूलाई रूपन्देही बाहेकका स्रष्टाहरूलाई हामी रूपन्देही रहनाले हामीले रूपन्देहीको स्रष्टाहरूलाई एक्स्ट्रा डिजाइन दिन बजेटतिर हामीले क्यालकुलेसनमा परेन अरू स्रष्टाहरूलाई केही न केही कमसे कम एकतर्फको मात्रै भए पनि बाटो खर्च पुगोस् भन्ने हेतुले त्यो चाहिँ दिने योजना बनाएका छौँ सम्मानित स्रष्टाहरूलाई रु 2,000 सहित सम्मान गरेका छौँ यसको लागि यहाँहरूलाई म यो पारदर्शी कुरो यहाँहरूसँग बताएँ अरू धेरै त्यस्तो चाहिँ छैन अहिलेसम्म हाम्रो चाहिँ 2,57,000 रुपियाँ अहिले यतिखेरसम्मको चाहिँ हाम्रो ब्याङ्कमा चाहिँ छ त्यो उसको पैसाहरूको शीत काव्यको चाहिँ मन्दी चाहिँ पैसा हो यिनै कुराहरू छन् यहाँहरूलाई कुनै त्यस्तो केही कुरा लागेको छ भने म फेरि पनि भन्न तयार छु अन्यथा यो चाहिँ यसलाई पास गरिदिनु हुनु म यहाँहरूलाई हार्दिक अनुरोध गर्दछु सम्मान ग्रहण गर्नका लागि अनुरोध गर्छु र टिका लगाइदिनु हुन म कार्यक्रमका अध्यक्षज्यूलाई अनुरोध गर्छु माला लगाइदिनु हुन बुटवल उपमहानगरपालिकाका नगर उपप्रमुखज्यूलाई अनुरोध गर्छु दोसल्ला उडाइदिनु हुन बुटवल उपमहानगरपालिकाका नगर प्रमुखज्यूलाई अनुरोध गर्छु र सम्मान पत्र प्रदान गरिदिनु हुन म लुम्बिनी प्रदेश सभाका सभामुख माननीय तुलराम घरती नगरज्यूलाई अनुरोध गर्छु र यो सम्मान ग्रहण गर्नका लागि अनुरोध गर्छु पूर्वी रुकुमबाट करुणा शर्मा रुकन्देहीबाट सीता ढुङ्गाना काफ्ले अलि यता फर्क होइन अलि यता उतातिर फर्क हुन्छ अलिकति त्यसै गरी अर्घाखाँचीबाट डाक्टर लक्ष्मी पोखरेल कोर्मिला अलिक छिटो छिटो आइदिनु होला त्यसै गरी गीता निर्दोषी त्यसै गरी प्योटाङबाट बिमला खनाल सुवेदी बिमला खनाल सुवेदी गुल्मीबाट डाक्टर सीता सुवेदी त्यसै गरी गुल्मीबाट डाक्टर सीता सुवेदी पन्थी दाङबाट शान्ता चौधरी सायद शान्ता चौधरीजी आउनु भएको छैन त्यसै गरी बर्दियाबाट बालिका चौधरी सम्मानित स्रष्टाहरू कृपया अगाडि बढिदिनु होला ज्ञान अतिथिहरूलाई राखेर एउटा फोटो खिच्दैछौँ हामी पाल्पाबाट सरिता रेग्मी एकछिन त्यही बस्नु होला हामीले फोटो सेसन सकेपछि मात्रै अगाडि
जनसंख्या को आधारमा पहिलो
खारु भाषा दोस्रो मगर भाषा र तेस्रो नेवारी भाषामा हामी बडा पत्र जारी गरिसकेका छौं यो सम्मानित कार्यक्रममा यो कुरा जानकारी गराउन चाहन्छु अहिले हामीले नेपाली भाषा राष्ट्रिय भाषाको मात्रै भाषिक कुराहरू उठाएका छौं यति नै मात्रै देश चाहिँ अगाडि भाषिक कुरामा अगाडि बढ्न सक्छ जस्तो लाग्दैन हाम्रो स्थानीय भाषा चलन चल्तीका बोली जाति समुदायका भाषालाई पनि हामीले समृद्ध बनाउन सकेनौं तिनीहरूलाई अगाडि बढाउन सकेनौं भने सबैको आफ्नो अपनत्व रहन सक्दैन त्यसकारणले जुन भूगोलमा जुन जाति समुदाय बसेको छ उहाँको जातीय पहिचानको भाषालाई पनि हामीले अगाडि बढाउन पर्छ यो कुरालाई भूगोलले देशभरिमै सबैभन्दा पहिलो पटक उठाएर हामीलाई यो कुरा कानून बनाउन यसलाई विधि बनाउन दुई वर्ष लाग्यो यति सजिलो हुँदो रहन्छ भन्ने बित्तिकै बन्द रहन्छ हामीलाई आउँदा लागेको थियो यो काम त हामीले छ महिनामा पुरा गर्छौँ भन्ने लागेको थियो तर दुई वर्षमा हामीले बडा पत्र भाषाको त्यो छनौट त्यो भाषाभित्र पनि टोल टोलको भाषा नमिल्ने एउटै समुदायभित्र पनि विभिन्न भूगोलको भाषा नमिल्ने यसलाई समष्टिगत मिलान गर्दाखेरि अलिक समय बढी लाग्यो दुई वर्षमा हामी यसलाई एउटा विधिमा ढाँचामा ल्याउन सक्यौँ र अहिले त्यो चारवटा नेपाली भाषा थारू भाषा मगर भाषा र नेवारी भाषामा हामीले यसलाई अगाडि बढाएका छौँ त्यस कारण यो कला साहित्य पनि देशमा भोलि युवाहरू बसे पनि यो पढ्ने हुन्छन् यति किताब दिनुहोस् पढ्ने मान्छे नै भएन भने कला साहित्य पनि कहाँ जान्छ विस्थापित हुन्छ त्यस कारणले कला साहित्य स्थापित हुनु पनि देशभित्र युवा बस्ने देश बनाउनु पर्यो त्यसको लागि स्थानीय सरकार आफ्नो क्रमगत रूपमा हामी आफ्नो कार्यक्रमहरू त लिइराखेका छौँ तर तपाईँले पनि कला साहित्य मार्फत युवाहरू देशमा बस्न सक्ने खालको चाहिँ एउटा विधि अपनाउनु पर्यो हिजो 114 अन्तर्राष्ट्रिय चाहिँ महिला दिवस आज तपाईँले यो 12 जिल्लामा कला क्षेत्रमा लागेका साहित्यको क्षेत्रमा लागेका दिदीबहिनीहरूलाई सम्मान गर्नुभयो अत्यन्त मन हर्षित भएको छ यसले एउटा चाहिँ राम्रो सन्देश गएको छ हामीले पनि केही दिनपछि 114 चाहिँ महिला दिवस अन्तर्राष्ट्रिय महिला दिवस पारेर 30 सालको पात पुत्ने आमा दिदीबहिनीहरू र 30 सडकमा मकै पोल्ने आमा दिदीबहिनीहरू सार्मिक वर्गलाई सम्मान गर्दैछौँ लुम्बिनी बाग्मय प्रतिष्ठान 2071 सालमा पाल्पा जिल्लामा पनि स्थापना भयो पहिलो संस्थापक अध्यक्षको रूपमा श्री शालिग्राम पौडेल हुनुहुन्थ्यो 13 सदस्यीय कार्य समिति गठन गरेका थियौँ र हामी नियमित रूपमा कार्यक्रमहरू गरिराखेका थियौँ ती विभिन्न कार्यक्रमहरू हामी 3 मिनटमा म यहाँबाट भन्न असमर्थ छु त्यसपछि हामी दोस्रो अधिवेशन पनि शालिग्राम पौडेलजीको अध्यक्षतामा सम्पन्न गऱ्यौँ र त्यसपछि तेस्रो अधिवेशनबाट म जिल्ला अध्यक्षको रूपमा यहाँ उपस्थित छु र हामी अहिले 13 सदस्यीय कार्य समिति छौँ र हामीले विविध समयमा विभिन्न कार्यक्रमहरू गरिराखेका छौँ COVID-19 अगाडि हामीले नियमित रूपमा भानु जयन्ती पनि मनाउँदै आइरहेका थियौँ र बिचमा COVID-19 अलिकति अप्ठ्यारो पार्दाखेरि हामीले त्यसलाई नियमितता दिन सकेका छैनौँ र अन्य कार्यक्रमहरू अब आगामी दिनहरूमा पनि हामीले नियमित रूपमा यसरी कार्यक्रमहरू गर्नेछौँ भन्ने एउटा योजना पनि हाम्रो रहेको छ समय पक्कै पनि धेरै हुँदैन अन्य गतिविधिहरू हामी केन्द्रका विभिन्न कार्यक्रमहरूमा कपिलधाम लुम्बिनी बुटवल जहाँ जे कार्यक्रमहरू हुन्छन् राप्ती साहित्य प्रतिष्ठानमा समेत हामी उठेका छौँ र हामी जिल्लाबाट 2-3 केही नभए 1 नियमित कार्यक्रममा यहाँ केन्द्रका कार्यक्रमहरूमा उपस्थित हुने गरिरहेका छौँ र हाम्रो नारीहरू स्वतन्त्र छन् भन्ने हल्ला सुनिया छ आदर्शका कुरा गर्छन् भित्रभित्रै थुनिया छ विधवालाई जीवनभरि एक्लै हुँदा हेरिरहने विधवालाई जीवनभरि एक्लै हुँदा हेरिरहने पत्नी मर्दा नउकिँदै केटी खोज्ने दुनिया छ पत्नी मर्दा नउकिँदै केटी खोज्ने दुनिया छ सम्पूर्ण आमा दिदी बहिनीहरूलाई नारी दिवसको अवसरमा पनि एक दिन पछाडि म यहाँलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु अध्यक्ष श्री विष्णु प्रसादजीलाई अनुरोध गर्छु संस्कृत व्याकरणका सूत्रधार पाणिनि ऋषिको तपोभूमि अर्घा खाती भएकोले उहाँको नामबाट यस प्रतिष्ठानले अर्घा खातीका साहित्य सरकारहरूको प्रतिभा प्रफुटता प्रवर्धन गर्ने उद्देश्यका साथ प्रकाशन गर्दै आएको पाणिनि नामक साहित्यिक सङ्ग्रहालयलाई निरन्तरता दिँदै आएको छ प्रकाशन यस प्रतिष्ठानले अर्घा खातीका सरकारका कृतिहरूको प्रकाशन गरी उहाँहरूको लेखन कार्यमा थप उत्प्रेरणा जगाउने कार्य गर्दै आएको छ जस अन्तर्गत 2078 सालमा श्रद्धा श्री ज्ञानबहादुर छेत्रीको अनुराग नामक रम्बास कविता सङ्ग्रह प्रकाशन गरेको थियो भने आजैका ऐतिहासिक बेलामा लोकार्पण हुने गरी साहित्यकार श्री जगन्नाथ भूषालको आमा कविता सङ्ग्रह प्रकाशन गरेको छ र केही साहित्यकारका कृतिहरू प्रकाशोन्मुख अवस्थामा रहेका छन् नियमित रूपमा नवप्रतिभाहरूका रचनाहरूको परिष्कारका लागि आवश्यक सहयोग र सुझावहरू दिँदै आएको छ
मासिक रूपमा प्रतिष्ठानले साहित्यिक क्षेत्रको विकासका लागि सट्टाको कलम तिहार्ने उद्देश्यले रचना वाचन कार्यक्रम सञ्चालन गर्दै आएको छ। साहित्यका विभिन्न विधाहरूमा केन्द्रित रहेर साहित्यिक रचना प्रतियोगिताहरू सञ्चालन गर्दै आएको छ। र आगामी कार्यक्रमहरू पानी प्रकाशनलाई निरन्तरता दिइनेछ। स्थानीय पालिकाहरूमा साहित्यिक कार्यक्रमहरूको आयोजना गरी गरिनेछ। विभिन्न साहित्यिक प्रतियोगिताहरू सञ्चालन गरिनेछ। आजीवन सदस्यताको वृद्धिका लागि प्रयास गरिनेछ। साहित्यकारका कृतिहरूको प्रकाशन गर्ने र प्रकाशन गर्नका लागि प्रोत्साहन गर्ने कार्यलाई निरन्तरता दिइनेछ। साहित्यिक रचना वाचन कार्यक्रमलाई निरन्तरता दिइनेछ। भाषा कला साहित्य र संस्कृतिको विकास र प्रवर्धनका लागि स्थानीय सरकारसँग सहकार्य गरिनेछ। उपसभा लुम्बिनी बाङ्मय प्रतिष्ठानको स्थापना भई जिल्ला जिल्लामा शाखाहरू विस्तार भए पश्चात साहित्यिक क्षेत्रमा देखा परेको निराशाजनक अवस्थामा निकै राम्रो सुधार आएको देखिन्छ। अध्यक्ष श्री भीमबहादुर थापाजीलाई हार्दिक अनुरोध गर्दछु। संस्थापक कार्य समिति गठन गर्नु पूर्व र त्यसपछि लुम्बिनी वाङ्मय प्रतिष्ठान केन्द्रका विभिन्न कार्यक्रमहरूमा सहभागी हुने सहजीकरण गर्ने काम चाहिँ गर्दै आएको छ। जस्तो कि दुईवटा यो केन्द्रीय बैठकहरू दुईवटा चाहिँ हाम्रो क्षेत्रमा दाम जिल्लामा भएको छ। एउटा चाहिँ देउकोटी साहित्य तथा सांस्कृतिक मञ्चकै कार्यालयमा भएको थियो भने अर्को एउटा भालुवाङको एउटा होटेलमा भएको थियो। त्यसै गरी छैटौँ साधारण सभा पनि दाङमै हामी दाम जिल्लाकै संयोजनमा केन्द्रीय छैटौँ वार्षिक कार्यक्रम सम्पन्न भएको हो। त्यसै गरी विश्व शान्तिको प्रस्ताव कार्यक्रम पनि दाङ जिल्लामै सम्पन्न भएको हो। र यसै यस्ता खालका गतिविधिहरू बढी गर्दै आएको छ। र यो सबै यो राष्ट्रद्वार वीरगन्जपछि नेपालमा वीरगन्जपछि को दोस्रो नाका नेपालको दोस्रो नाकाको रूपमा रहेको कोइलाबासको गेट हो यो। यहाँ यदि पुग्नु भएको छ भने पुग्नु होला। यद्यपि अहिले त्यो चाहिँ सुचारू हुन सकेको अवस्था छैन र यसमा थुप्रै कुराहरू छन्। यसको आवरण लेख राम्रोसँग पढ्नुभयो भने किन चाहिँ कोइलाबास राम्रोसँग सञ्चालन हुन सकिरहेको छैन, क्वारेन्टाइनको समस्या, दुई देशबिचको समन्वयका कुराहरू पनि यसमा रहेका छन्। र यसैमा दाङ जिल्लाका संक्षिप्त गतिविधि भनेर अन्तिमतिर यसमा राखिएको छ। यहाँ सबैको हातमा यो राष्ट्रद्वार पुगेको छ। प्युठान जिल्लाबाट श्री राजकुमारी कुमार। देश खत्तम भयो भन्दै कुर्लिरहेछन्, देश खत्तम भयो भन्दै कुर्लिरहेछन् विदेशी भूमिबाट युवाहरू, अन्तै फुलाएर शरम पसिना देश मरुभूमि बनाउन खोज्दैछन् मानवहरू, अन्तै फुलाएर शरम पसिना देश मरुभूमि बनाउन खोज्दैछन् मानवहरू। मैले पनि सम्बोधन चाहिँ अगाडिका साथीहरूमा ऐजन गरी किनभने समयको पाबन्दीको कारणले गर्दाखेरि र हाम्रो यस प्युठान जिल्ला लुम्बिनी बाङ्मय प्रतिष्ठान जिल्ला शाखा प्युठानले यो 80 सालमा गरेका विविध कार्यक्रमहरू मैले सरस्वती यहाँ चाहिँ पढेर सुनाउन गइरहेकी छु। लुम्बिनी बाङ्मय प्रतिष्ठान नेपाल जिल्ला शाखा प्युठानले साहित्य परिषद प्युठान र राप्ती साहित्य परिषद जिल्ला शाखा प्युठानको सहकार्यमा 2080 सालमा गरेका केही प्रमुख गतिविधिहरू सभा समक्ष संक्षिप्त रूपमा पेश गर्ने अनुमति चाहन्छु। किनभने हाम्रा धेरै साहित्यिक संस्थाहरू छन् हामीले प्रायः गरेर सहकार्य गरेर कार्यक्रमहरू सञ्चालन गर्ने गरिरहेका छौँ। 2080 साल जेठ 15 गते गणतन्त्र दिवसको अवसरमा भ्रष्टाचार विरुद्ध हाम्रो अभियान अन्तर्गत प्युठानको जुम्री बजारबाट सुरु गरिएको कविता यात्रा बिजुवार स्थित मित्रमणि चौकमा पुगी रचना वाचन गरी सम्मान गरिएको। 2080 साल असार 29 गति भानुमावि बरकोट प्युठानको आयोजनामा 210 भानु जयन्तीको अवसरमा लुम्बिनी बाङ्मय प्रतिष्ठान नेपाल जिल्ला शाखा प्युठानको मुखपत्र सिर्जनाको विमोचन एवं अन्तर्मावि स्तरीय कविता प्रतियोगिता सम्पन्न गरिएको। उक्त समिति जिल्लाकी समितिका अध्यक्ष श्री हिमबहादुर शाहजीलाई अनुरोध गर्छु। आउँदा दिनहरूमा पनि अझै यहाँको माथिको साथ सहयोग र हामीले गर्नुपर्ने काम कार्य चाहिँ त्यसमा अडि रहेर गर्नेछौँ भन्दै म चाहिँ धेरै ढिला नगरी यो मेरो छोटो कविता चाहिँ यहाँप्रति सम्प्रेषण गर्न चाहन्छु। मेरो कविताको शीर्षक चाहिँ बा। यहाँ समग्र
sana umir ma ama gumai ko karanle mali bako pira chai yaha lekheko chu mero kavita ko shirshak chai ba ba timi prati malai gunaso chaina timile saath dieka chhau ba timile timi prati malai gunaso chaina timile saath dieka chhau ma lardai garda haat ani sharir thanna nasakne goda hunda kaha dieka chhau ba timi prati malai gunaso chaina timile saath dieka chhau कयौं रात म बिरामी पर्दा मलाई सुमसुम्याउँदै आँसु पिएका छौ मलाई सारा सबथोक सम्झि हर कुराको जिम्मेवारी लिएका छौ बा तिमी प्रति मलाई गुनासो छैन तिमीले साथ दिएका छौ म अलिअलि कुत्ति भए धेरै थोरै बोल्ने भए काफी र कम लिएका छौ म लडेर खाउचोट बनाउँदा हातको घडी बेचेर मलमको पैसा दिएका छौ मलाई राम्रो लगाई आफ्नो जातिको वस्त्र सिलाएका छौ साउको सानो बिन्ति भाव जोडी सालको सानो व्यक्ति थालो जोडी मलाई पैसा दिलाएका छौ बा तिमी प्रति मलाई गुनासो छैन तिमीले साथ दिएका छौ तिमी बारमै प्रतिष्ठान ग्रन्थका अध्यक्ष थियौ अस्वस्थताका कारण गुटोल आउनु भएको थियो तर उहाँको अस्वस्थताले अहिले भैरवमा उहाँको एकछिनपछि अपरेसन हुँदैछ नाकको अपरेसनको लागि उहाँले चाहिँ औषधि खाएर रेस्टमा भएको हुनाले उहाँले कार्यक्रममा आफ्नो प्रस्तुतिकरण चाहिँ राख्न सक्नु भएन रन्ता जिल्लाले अरू जिल्ला जस्तै साहित्यका विविध गतिविधिहरूमा आफ्ना पाइलाहरू अगाडि चाल्दै आएको छ हामीले विभिन्न सङ्घ संस्थाहरूसँग सहकार्य गरेर जिल्लामा साहित्यिक गतिविधिहरू अगाडि बढाइराखेको कुरा यहाँको माझमा निवेदन गर्न चाहन्छु र विशेष गरी हामीले रन्ता जिल्लामा अहिले अघि हाम्रो नियत साहबले भन्नुभयो जस्तो भौतिक विकास मात्रै विकास नभइकन मानवीय विकासमा पनि अब समर्पित हुनुपर्ने बेला आएको छ भन्ने कुरालाई मनन गर्दै जिल्लामा सबैभन्दा बढी समस्याग्रस्त रूपमा रहेको बाल विवाह न्यूनीकरण त्यसै गरी पूर्ण सरसफाइका अभियानहरू लगायतका विभिन्न गतिविधिहरूमा चाहिँ साहित्यका माध्यमबाट महत्त्वपूर्ण योगदान दिइआएको कुरा यहाँको माझमा जानकारी गराउन चाहन्छु मैले संस्थाको बारेमा लिखित प्रतिवेदन यहाँको माझमा नल्याए पनि लुम्बिनी बागमय प्रतिष्ठान जिल्ला शाखाहरूमा सशक्त रूपमा सक्रिय रूपमा आफ्ना गतिविधिहरू अगाडि बढाइरहेको कुरा निवेदन गर्न चाहन्छु र यो कार्यक्रमको भव्य सफलताको शुभकामनाका शब्दहरू बोल्दै मेरा भनाइहरू यही मेरो पीठ बाँड्न चाहन्छु निश्चलज्यू उहाँ लुम्बिनी बागमय प्रतिष्ठान बाँकेको अध्यक्ष हुनुहुन्छ भए पश्चात ती विगतका वास्तविक इतिहासहरू मैले अहिले पनि राम्रोसँग पढ्न पाएको छैन किनभने एक वर्ष अगाडि मात्रै दोस्रो कार्यकालमा म अध्यक्ष भएको हुँ र सुरुमै 76 सालमै विश्व मातृभाषा दिवसको उपलक्ष्यमा 12 जिल्लाका जिल्ला अध्यक्षज्यूहरूको अध्यक्ष के अरे सहभागितामा कार्यक्रम सम्पन्न भएको थियो र एक वर्ष अगाडि मेरो नेतृत्वमा बाँकी जिल्लामा लुम्बिनी बाङ्मय प्रतिष्ठान गठन भए पश्चात हामीले विभिन्न बहुभाषिक कविता गोष्ठीहरू हरेक महिनाको अन्तिम शनिबार कविता गोष्ठीहरू अथवा यस्ता कार्यक्रमहरू र ती चारवटा हामीले कृतिहरू विमोचन गऱ्यौँ र हामीले यो बाँके दर्पण भनेर पनि यो नयाँ मुखपत्र अहिले हामीले भर्खरै प्रकाशन गऱ्यौँ र समय छोडो भएको कारणले के भन्छु भने यो हाम्रो हामी टाढाबाट आयौँ हामीलाई न्यानो र मिठो आतिथ्यता हामीले ग्रहण गर्न पायौँ त्यसको लागि सहकारवालाहरूलाई हार्दिक धन्यवाद दिँदै आगामी दिनहरूमा प्रतिष्ठानले हाम्रो ऋषि सरको प्रमुख सल्लाह र हाम्रो हरिप्रसाद तिमिरसेना सरको सुझाव अनुसार हामीले गर्नुपर्ने गतिविधिहरूलाई सशक्त रूपमा अगाडि बढाउने प्रतिबद्धता व्यक्त गर्दै यहाँ उपस्थित सम्पूर्ण व्यक्तित्वहरूलाई हार्दिक धन्यवाद दिँदै बिदा हुन्छु नमस्ते बर्दिया जिल्लाबाट लुम्बिनी बाङ्मय प्रतिष्ठान लुम्बिनी प्रदेश नेपाल बर्दियाका अध्यक्ष श्री मणि शर्माज्यूलाई म संक्षिप्त भनाइका लागि अनुरोध गर्दछु पछिल्लो समयमा गुल्मी जिल्लामा क्रियाशील रहेका साहित्यसँग सम्बन्धित सङ्घ संस्था र साहित्यकारहरूको पनि एउटा सानो आलेख तयार गर्ने जमर्को गरिरहेका छौँ त्यसमा पनि यहाँ उपस्थित अथवा अनुपस्थित यहाँहरूसँग सम्बन्धित भएका त्यहाँ बसेका त्यहाँ जन्मेका हुर्केका र अहिले अन्यत्र गएका भए पनि म गुल्मीको हुँ भन्ने माया लाग्यो भने सम्पर्क गर्नको लागि पनि हार्दिक अनुरोध गर्दछु र आजको यो कार्यक्रमको सम्पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै धन्यवाद नमस्कार साहित्यसँग सम्बन्धित
होस्टेल गर्ने गरिराखेको थियो तर अहिले अलि निष्क्रिय जस्तो छ नियमित त्यहाँ कृष्णसार पाठक मञ्चको माध्यमबाट त्यहाँ नियमित रूपमा कविता वाचन गजल कथाहरू त्यो खालको क्रियाकलाप भइरहेको छ त्यो मुखपत्रको सन्दर्भमा भन्यो भने हामी तयारी गर्दा गर्दै पनि निष्फल भएका छौँ त्यसको लागि मैले त्यहाँदेखि क्षमा माग्न चाहन्छु समय कम छ म यति नै भन्न चाहन्छु हस्तै नवलप्रासीबाट संक्षिप्त आफ्नो जिल्लाको गतिविधि प्रस्तुत गरिदिनका लागि अनुरोध गर्छु नवलप्रासी जिल्लाले एउटा भर कार्यक्रम के गरेको छ भने हाम्रो अग्रज साहित्यकारहरूलाई लिएर गएर अलिकति उहाँहरूको नाम पनि बिक्री हुन्छ किनभने प्राध्यापक होमकान्त पाण्डे सर आउँदै हुनुहुन्छ या डाक्टर श्यामप्रसाद नेउपाने आउँदै हुनुहुन्छ डाक्टर घनश्याम नेउपाने परिसरमा आउँदै हुनुहुन्छ भनेपछि विद्यालयका विद्यार्थीहरू निकै उपस्थित हुन्छन् र त्यो खर्चको व्यवस्था सम्बन्धित विद्यालयले गर्नुहुन्छ र हामी नवलप्रासी जिल्लाका सातवटा स्थानीय निकायहरू छन् र ती सातवटा स्थानीय निकायहरूमा पालै पालो विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आएका छौँ यो अनुभव सम्भवतः यहाँहरूलाई पनि काम लाग्न सक्छ र मैले भन्नै पर्छ हामी जिल्लाका गतिविधिहरू समेटेर राम राम मुखपत्र प्रकाशित गरेका छौँ र यो मुखपत्र प्रकाशन गर्दा अत्यन्तै ठुलो सहयोग मैले डाक्टर श्यामप्रसाद देउपाने सर र होमकान्त पाण्डे सरबाट पाएको छु र संसदीय जिल्ला कार्य समितिका सम्पूर्ण साथीहरूले पनि सहयोग गर्नुभएको छ तैपनि यो मैले भन्दा पनि धेरै सहयोग उहाँहरूले गरेकोले मैले यहाँ आएर के भन्नै पर्छ उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु र सँगसँगै अन्य जिल्लाका सल्लाहकारहरूले पनि यति सहयोग गरिदिनुभयो भने कार्य समिति अलिक ठिकै ठिकै भयो भने पनि पत्रिका निस्कँदो रहेछ भने मैले यहाँबाट भन्न चाहेँ र सबै यो समय अत्यन्तै कम छ बुझिदिनु पर्नेछ रुकुम पूर्व गुल्मी जाने साथीहरू हुनुहुन्छ जे धेरै नबोल्दी हुन्थ्यो भनिराख्नु भएको छ उहाँहरूको कुरालाई मध्यनजर गर्दै त्यसै गरी कपिलवस्तुबाट हुनुहुन्छ हरिराज शर्मा त्यसै गरी दाङ जिल्लाबाट हुनुहुन्छ पुरुषोत्तम खनाल त्यसै गरी प्युठानबाट हुनुहुन्छ देवेन्द्र रिजाल त्यसै गरी रोल्पाबाट हुनुहुन्छ दामु मर्सिफुल त्यसै गरी बाँकेबाट हुनुहुन्छ हरि त्रिपेन सिन्हा र बर्दियाबाट हुनुहुन्छ आनन्द ढकाल यसरी मैले परिचित गराउने काम गरेँ र अब भने संक्षिप्त मन्तव्य भन्दा पनि कविता सुनाइदिनु भने म खुसी हुन्छु म डाक्टर श्यामप्रसाद नेउपानेलाई हार्दिक अनुरोध गर्छु व्यवस्थाका कुरालाई मात्रै सङ्कुचित अर्थमा मात्रै नलिएर शिष्टता र सभ्यताको दृष्टिले मैले यहाँ राख्नु लिन खोजेको छु फुलमा बासना जस्तै मिठास मधुमा नि रश्मिमा रङ्ग झैँ खुल्छ कविता छन्दमा पनि छन्द विहीनको कार्य रम्य हुन्न कसै गरी रमाऊ छन्दमा सिर्जौँ काव्य लौला थरी थरी छन्दमा कविता खुल्छ छन्दमै खुल्छ जीवन छन्दले फक्रहा फुल देखिन्छ शुभ शोभन हिमाल छन्दले हाँस्दा दृश्य हुन्छ मनोहर छन्दमा रमै देखिन्छ कृत्य सारा चराचर बजाए छन्दले बाजा बजाए छन्दले बाजा सुनिन्छ दिव्य माधुरी पक्षीले छन्दले बोल्दा रम्य हुन्छ चिरिबिरी निर्जरी छन्दले झर्दा रिचाकै नाद बन्छ नि छन्दोबद्ध भए हुन्छ सबैको रम्य जीवनी प्रकृति छन्दले खुल्दा धरा देखिन्छ सुन्दर वनभाग लता वृक्ष हरियाली मनोहर सबिला छन्दमा बढ्दा खेत हुन्छन् भरा भरा नदीले छन्द छोडेमा दुग्ध छ जलले धरा छन् बाबु यो देश सबै मिली नेपाल यो वृत्ति हो अब केही छैन खोक्रो ढुङ्ग्रो नेपाल हो अपार जलको स्रोत वन जङ्गल मासिए लहरा पहरा झरना ती सबै अब नासिए हरियो वन नेपालको धन कुरा गर्थे कुराहरू स्वप्नासरी भए सारा हराए ती कुराहरू उद्योग धन्दा हाम्रा बन्द केही भइटिके पनि वृत्ति यो देश बाबु यो हरियो भरियो भयो एउटा आशा त मात्रै छ सप्रिन्छ कि अब देश यो युवा शक्ति मिली सारा हाते माले थियो गरे स्वदेशमै पौरख गरौँ राष्ट्रको राखौँ गौरव सुनको थालीमा
सुनको थालीमा आक नमागौ भिख भो अब अस्तित्व यो नेपालैको मेटियो भने के गरी नेपालीको पनि मेटिन्छ उसर नेपाली यो पनि पौरखी बन आत्माले गर्छौ मर्छौ यही सबै नत्र यो देश मासिन्छ जान्ने छ भाडमा सधै सन्नमैन नगरपालिका रुपन्देही निवासी सुमित्रा राणा लुम्बिनी बागमती प्रतिष्ठान लुम्बिनी प्रदेश नेपाल रुपन्देही जिल्ला समितिकी सहसचिव पनि हुनुहुन्छ यो प्रमाणपत्र ग्रहण गर्नका लागि म आजीवन सदस्यताको प्रमाणपत्र ग्रहण गर्नका लागि अनुरोध गर्दछु र वितरणका लागि अध्यक्ष ज्यूलाई अनुरोध छ तपाईको दामु मर्सीपुललाई अनुरोध गर्छु कृपया सकेसम्म कविता भयो गीत भयो भने गाइदिनु होला कैलाश शिवकै घर निकै अपार मानिन्छ भामाको महिमा पनि भामा भन्ने एउटा गुफा छ त्यहाँ निकै अपार मानिन्छ भामाको महिमा पनि जलकै साथमा भित्री गुफा छ धरती मणि निरन्तर बगेकै छ पवित्र जल कलकल हृदयमा पनि थर्किन्छ धरती गर्दछ थलथल विभिन्न रङका पुष्प ढकमक्क सधैँभरि बाह्र महिनामा बाह्रवटा फुल फुल्छ बाह्र प्रकारको देखिन्छ चलचला विभिन्न रङका पुष्प ढकमक्क सधैँभरि फेरिन्छन् महिनासँगै फुल्ने जात थरी थरी प्रकृति वास बस्ती फुलकै साथमा रही मानव परिहरू खेल्ने क्रीडास्थली थियो प्राचीन धर्मको गाथा मनमा घाउ युद्धको जलदलालाई चाहिँ युद्ध क्षेत्र भनेर पनि चिनाइयो केही समय प्राचीन धर्मको गाथा मनमा घाउ युद्धको साथसाथै छथामेको सन्देश पनि बुद्धको विभिन्न यामका पुष्प उपहार लिई सदा आफ्ना अतिथिको भव्य स्वागत गर्दछ जलदला आफ्ना अतिथिको भव्य स्वागत आफ्ना अतिथिको गर्छ भव्य स्वागत जलदला धन्यवाद बाँके बाटो सल्लाहकार श्री हरि त्रिवेदी सिन्हाजीलाई म अनुरोध गर्दछु लाली गुराँस हाम्रो स्थायिका हो अलिकति सल्लाहकारको नाताले बिचमा सल्लाह नमाग्नु भएको कारणले सल्लाह दिन पनि हुन्छ यो साहित्यिक पत्रिका र हाम्रो साहित्यिक संस्था भएको कारणले यसलाई सिङ्गो हामीले प्रतिवेदन मात्रै बनायौँ भनेपछि त्यति राम्रो नहोला जहाँसम्म बरु यसलाई दुई भागमा विभाजन गरेर आधामा सिर्जनाहरू केही लेख रचनाहरू र आधामा हामीले प्रतिवेदन राख्यौँ भने उत्तम हुन्छ के भनेपछि यसको अङ्कलाई हामीले प्रतिवेदन मात्रैको रूपमा सानो ग्रेट रूपमा हामीले निकाल्नुपर्छ र लाली गुराँसको गरिमा लाली गुराँसकै रूपमा राख्नुपर्छ एउटा त्यो कुरो मैले अनुरोध गरेँ हामीले पनि दौतरी भेषाती समाजबाट निकाल्छौँ त्यसको अधिकांश हाम्रो बौद्धिक साहित्यिक सामग्री हुन्छ र पछाडिपट्टि थोरै सामग्री मात्रै हामी संक्षेपमा हामी राख्छौँ बैठकका निर्णयहरू सबै यहाँको कुराहरू यसमा राख्नु आवश्यक पनि हुँदैन के गर्यौँ भन्ने कुरामा के गति भने भयो दोस्रो अगाडिपट्टि हामीले नाम लेखेका छौँ सल्लाहकार दसजना राख्ने निर्णय गऱ्यौँ भनेका छौँ चाहिँ बाह्रजनाको हामीले फोटो राखेका छौँ अलिअलि यस्ता सामग्रीहरू अन्त पनि त्यस्तो परेको छ अलि हतारमा गर्दाखेरि त्यस्तो भएको होला यस्तो चिज सार्वजनिक हुँदाखेरि अगाडि नाम छैन पछाडि फोटो छ पछाडि फोटोको नाम छैन यसले अलिकति हेर्ने मान्छेलाई पनि अलिकति फरक पार्छ अन्यथा यो कृति अत्यन्त समग्र संस्थाको विकासका लागि गतिविधि सार्वजनिक भएको छ यसमा खट्ने सम्पूर्ण केन्द्रीय समितिका पदाधिकारी साथीहरू सम्पादक मण्डल र सबैलाई म हार्दिक धन्यवाद व्यक्त गर्दछु र हिजो नारी दिवस थियो हामी नारी दिवस मनाउँछौँ तर त्यही अनुसारले हामी नारीलाई सम्मान गर्ने गर्छौँ भित्रको वेदनालाई लुकाएर खुसी हुने पति होस् पुत्र होस् पापी क्षमादान सदा दिने तुलना हुन सक्दैन नारीका योगदानको छोड्ला पुरुषले कहिले सोचाइ अभिमानको उचाइ कर्मनिष्ठाको चुलिएको हिमाल झैँ थोरै सुख भए हाँस्छौ सूर्योदय प्रभात झैँ छेउ अब हुने छैनौ केन्द्र हौ परिवार कि त्याग कि मूर्ति हौ नारी डुङ्गा हौ घरबार कि सधैँ कर्तव्य निष्ठाले सती साल बनिरह्यौ छल्काई पसिना धारा नदी जस्तै बगिरह्यौ संक्षिप्त शुभकामना तपाईँको लागि म सिद्धार्थ साहित्य परिषदका अध्यक्ष श्री दिल्यराज भट्टराईज्यूलाई अनुरोध गर्दछु धेरै लामो कुरा नगरिकन यो लुम्बिनी बाङ्ग्य प्रतिष्ठान लुम्बिनी प्रदेशको सातौँ साधारण सभा आज विमोचित कृतिका कृतिकारहरूलाई हार्दिक बधाई र नारी दिवसका उपलक्ष्यमा सम्मानित हुनुभएका सम्पूर्ण
नारी सरकारलाई हार्दिक बधाई ज्ञापन गर्दै म आफ्नो संक्षिप्त भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्कार। रमेश समर्थन सर, म प्रस्तुतिको लागि अनुरोध गर्छु। भारत सवालको जवाब राखेको छु, हरेक सवालको जवाब राखेको छु, हरेक कर्तृत्वको हिसाब राखेको छु, हरेक सवालको जवाब राखेको छु, हरेक कर्तृत्वको हिसाब राखेको छु। तिमीसँग ढुङ्गा छ, ढुङ्गै हानुला। तिमीसँग ढुङ्गा छ, ढुङ्गै हानुला। मैले हानलाई गुलाब राखेको छु, मैले हानलाई गुलाब राखेको छु। न हस्तिनापुर, न हस्तिनापुर, न गान्धार बन्नुपर्छ, न हस्तिनापुर, न गान्धार बन्नुपर्छ भन्नै पर्दैन, नेपाल शानदार बन्नुपर्छ। न हस्तिनापुर, न गान्धार बन्नुपर्छ भन्नै पर्दैन, नेपाल शानदार बन्नुपर्छ। शानदार त प्रकृतिले बनाएकै छ, शानदार त प्रकृतिले बनाएकै छ। केवल नेता र जनता इमान्दार बन्नुपर्छ, केवल नेता र जनता इमान्दार बन्नुपर्छ। शुभकामना मन्तव्यको लागि बुटवल उपमहानगरपालिकाकी नगर उपप्रमुख श्री साबित आर्यजीलाई अनुरोध गर्दछु। दुई गते मात्रै हामीले सम्मान गर्दैछौँ, अवसर पार्न एक हप्ता दस दिनभित्र चाहिँ मिल्छ राम्ररी। फेरिका दिनहरूमा यहाँले यस्तो अवसरलाई नगुमाउनु होला, किन भन्दा यो लुम्बिनी बाङ्मय प्रतिष्ठान लुम्बिनी प्रदेशको पाएराट बढ्ने कुरा थियो। अवसर पारेर सम्मान गरिएको स्रष्टाहरूलाई भनेर यहाँको बायोडाटामा अझै एक नम्बर थपिने थियो। त्यो बिहा त्यो 114 श्रमिक महिला दिवस राख्नुभएको भए थपिने थियो भन्ने म आफूलाई लाग्यो। र आज बिहानको यो सबै कार्यक्रमहरू मैले हेरिरहँदा सबै क्षेत्रबाट समेटेर समावेशी हिसाबले सबै महिलाहरूलाई सम्मान गर्ने गरी जसरी उपस्थित गराउनु भएको छ, सानो मेहनतले पक्कै पनि यो भएन होला, यो ठुलै मेहनत गर्न पर्यो होला। मुस्लिम समुदायको महिलालाई, थारू समुदायको महिलाहरूलाई पहिलो कुरा त यो साहित्यमा ल्याउन सक्नुभयो। साहित्यमा ल्याइसकेपछि उहाँहरूले आफ्नो प्रतिभालाई अगाडि लिएर जान सक्नुभयो र आज सम्मानित हुनुभयो। त्यो सम्मानित हुने अवसरमा आज बुटवल उपमहानगरपालिका पनि यहाँसित टच हुन पायो, म गौरवान्वित छु र म यहाँहरूलाई हार्दिक बधाई पनि ज्ञापन गर्न चाहन्छु। यहाँहरूको उत्तरोत्तर प्रगतिको कामना पनि म गर्न चाहन्छु। हामीले धेरै कुराबाट राष्ट्रलाई जोगाउन सक्छौँ। स्रष्टाहरूले कविताबाट, मुक्तकबाट, धेरै कुराबाट स्रष्टाहरूले राष्ट्र बचाउन सक्नुहुन्छ। अहिले भर्खरै एकजना मित्रले नारीका बारेमा, हिजो मात्रै मैले नारी दिवसको उपलक्ष्यमा पठाएँ भन्नुभयो, कति राम्रो कविता वाचन गर्नुभयो, एक प्रति मलाई उपलब्ध गराउनु होला, मैले मेरो आफ्नो सम्पत्तिका रूपमा तपाईँको कवितालाई राख्नेछु। हामी लगभग 6 करोड महिलाहरूको पक्षमा लगानी लगाइराखेका छौँ, महिलाहरूलाई आर्थिक रूपले सशक्त गरेर लिएर जानुपर्छ। घरमा बसेका आमा दिदी बहिनीहरू सबलाई बत्ती काट्नुदेखि लिएर उद्योग चलाउनेसम्मका सिपहरू हामीले दिनुपर्छ भनेका छौँ। हामी किन त्यसो भने यो नगरको विकासको लागि हो, हामीले हेरिराखेका छौँ। श्रीमती घर छ, छोरी घर छ, बुहारी घर छ, श्रीमान मात्रै एक्लै कमाइराखेको छ, श्रीमानले मात्रै जागिर खाइराखेको छ। कहाँनिर सपोर्ट भयो त, लिएर आऊ घर खर्च गर सकियो, अनि श्रीमती पनि कमाउँदैछ, सबैजनाले आफ्नो व्यवसाय गर्दाखेरि यो नगरको विकास हुन्छ। यो नगरको विकास सबले कमाउँदा कसरी होला भनेर सोच्नु होला यहाँले, उसले कर तिर्छ, हाम्रो घरको दायरा बढ्छ, हामीले विकास गर्न सक्छौँ। जहाँ पैसा बढ्छ त्यहाँ हामीले विकास गर्न सक्छौँ। त्यसैले यो वर्ष हामीले महिला अधिकारका लागि बुटवलले ठुलो कदम चाल्दैछ। यो बुटवल उपमहानगरपालिकाको सन्देश हामी 752 पालिकामा दिनुपर्छ। यो हामीले अभिभावकीय भूमिका खेलेको कुरा 752 पालिकाले लिनुपर्छ। अघि हाम्रो नगर प्रमुखजीले भनिसक्नुभयो, यो वर्ष हामीले असारको 10 गते नै बजेट पुस्तिकामै राखेका थियौँ, तल्लो वर्गको मान्छेलाई, जुन न्यून वर्गको मान्छे छ त्यो वर्गलाई माथि नउठाएसम्म विकास गर्न सकिँदैन। त्यसो भएर 30 जना मकै पोल्ने आमा दिदीबहिनीहरू, 30 जना जङ्गली जनावरसित
आफ्नो ज्यानको आउती लगाएर सालको पाठ टिपेर लिएर आएर हाट बजारमा बेच्ने आमा दिदीबहिनीहरूलाई जनै 5,000 का दरले दिने र उहाँहरूलाई सम्मान गर्ने यही अन्तर्राष्ट्रिय महिला दिवस पारेर हामी अलि व्यस्त थियौँ यो अवसरमा हामीले गर्न सकेनौँ अस्ति दिप प्रज्वलित मात्रै गरेर हामीले काम गऱ्यौँ र उहाँहरूलाई सम्मान गरेर उहाँ जो तल्लो वर्गमा छ उसलाई 5,000 दिँदा 5,00,000 को काम हुनसक्छ मकै बोल्ने मान्छेका लागि त्यो ठुलो धनराशि पाक बेच्नेका लागि पनि त्यो ठुलो धनराशि हो लिटी कुट्नेका लागि पनि हामी बजेट पुस्तिकामै बजेट त्यही शीर्षक राखेर गरेका छौँ किन भन्दा निम्न वर्गको मान्छेलाई जबसम्म हेरिँदैन तबसम्म हामीले केही पनि मानवीय विकास गर्न सकिन्न भन्ने लागेर हामीले यो काम गरेका छौँ त्यो मात्रै होइन अघि सुन चाँदीको कुरा जोड्नुभयो अब नगर प्रमुखजीले कार्यक्रमको व्यस्तले होला हता दिएर धेरै कुरा त्यहाँ पनि 20 जना महिलाहरू गाली गर्नुहुन्छ नेपाली महिलाहरू हामीले सुनका गहना बनाउने महिलाहरू 20 जनालाई तालिम दिँदैछौँ त्यहाँ पनि 10,00,000 रुपियाँको धनराशि हामी छुट्याएका थियौँ त्यही 10,00,000ले अहिले महिलाहरूले कालीगढको काम गरिराख्नु भएको छ भने विदेश जाने युवाहरूका श्रीमतीहरूलाई हामी तालिम दिँदैछौँ मन्तव्यको लागि म हुमकान्त पाण्डेजीलाई अनुरोध गर्दछु त्यही वाङ्मयिक सेवामा प्रत्यक्ष परोक्ष रूपमा संलग्न भएका अनुभव लेनदेन गर्ने अवस्थामा छौँ र यही बिन्दुमा वाणीको महत्तालाई सम्पूर्ण वाङ्मयले बखान गरेका छन् सृष्टिभन्दा पर भूगोल र अन्तरिक्षभन्दा फराकिलो सन्दर्भमा वाणीको महिमालाई हाम्रा शास्त्रहरूले बखान गरे र त्यसका निमित्त त्यो बखान बुझ्न गाह्रो हुन्न हाम्रा अग्रजहरूले ती ऋषिदेखि हामीभन्दा अगाडिका हजारौँ वर्ष अगाडि काव्य साधकहरूले वाणी साधकहरूले त्यो युगलाई नटिपिदिएको भए त्यस समाजका सन्दर्भलाई अङ्कित नगरिदिएका भए हामी आज अहिले यस अवस्थामा पाउँदैन थियौँ आफूलाई विगतका अनुभवसँग सँगै रहन सहज रूपमा त्यसलाई प्राप्त गरेर आफूलाई स्वयंले मूल्याङ्कन गर्न आफैभित्र आत्मपरिष्कारका निमित्त गर्नुपर्ने के हो यत्न कस्ता हुन् आफूभित्र भइरहेका कमजोरी के छन् र तिनको परिशोधन कसरी सम्भव छ भनेर आफैतिर फर्कने उत्प्रेरणा पनि हामी प्राय अग्रज वाङ्मय साधकहरूले दिएका छन् र तिनका रचनाद्वारा हामी लाभान्वित हुने अवसर पाएका छौँ यो महत्ता हो र ठिक यसरी नै यहाँ कविताका चर्चाहरू रहे कविताको साङ्गीतिकताले हामीलाई तान्छ सहीकै हो वाङ्मय छन्दको सन्दर्भ चाहिँ हामीलाई अगाडि ल्याउनुभयो सन्तुलनले छन्द मिल्नु अनुशासित हुनु सन्तुलन मिल्नु ले हामीलाई एउटा सङ्गतिका दिशामा डोर्याउँछ सङ्गति मिलेपछि हामी सम्मोहित हुन्छ र यस कविताले कविताभित्रको अन्तर्नादले आन्तरिक सङ्गीतको प्रवाहले हामीलाई किन तान्छ भने हामीभित्रै हामीले जीवन पाएदेखि हाम्रो जीवन रहेसम्म सङ्गीत बन्छ म सिद्धार्थ हुर्काउने प्रजापतिको देवदह म रामग्राम स्तूप र पण्डितपुरको पुरातत्व म ऋषि आश्रम बद्धगोरियाको महिमा म धार्मिक सहिष्णु मदार बाबाको गरिमा म गजेन्द्र मोक्षा शिवगढी र त्रिवेणी धाम म माल पोखरी गजगम्बा धाम म नन्दन भुटार खुसी अवार र बुद्ध मङ्गल म केवलानी जिवाडी बर्दघाट र सुनवल असनैया भैरागनाथ र दाउने देवी म दसैँ तिहार पहिलो देउसी र होली म हरिशयनी हरिभोजिनी एकादशी म सातु र सर्वतको अक्षय तृतीया म दस थरी सागपातको तिउन खाने दशहरा म लुते सङ्क्रान्ति माघे सङ्क्रान्तिमा माघी म तिज भजन बालन चुड्का र व्रतौली म सोरठी कौरा मारुनी र बिरहनी म चैता र कजरिया गीत गुन्जन म बैठौनी रोपनी न्युगनी र कठनी रञ्जन म जीवतिया करवा चौथ र हलकष्टी म टङ्क यादव कालीभक्त र बाम्बे पहाडी म चन्द्र प्रचण्ड शिव र इन्द्रशाही म सुस्ता अस्तित्वको सङ्घर्षमा सताइएकी म अर्कैलाई टुच्चुसम्म बाध्य नारायणी कृपया अब मेरो छातीमा नरबलि नदिनु मेरो छाती पोल्छ सभ्यता सकिन्छ जानकीलाई बाटो दिएकी थिएँ यतैबाट तर मैले बाटो पाएकी छैन किन रोक्छ से निकुञ्ज
Oho, hari baru, namaskar, aunus, bosnos, pandai nanti kayak aku, bench tidak isyarat kali, ma bench ma bosnya berani, kay, dailai, dengin, kay, dailai, dengin atau ma, karena umur nanti kayak, sano kan, tiu, tapi itu dailai kah, pusat dulu, aku pani tiu kia jati, nari di bosma kata kari kurang sore. प्रमुख अतिथि हुन जानु भएको छ मैले सोधे ए आज नारी दिवस अनि खै त बाबु उ पनि कता हो नारी दिवस का अवसरमा आयोजित वक्तृत्व कला प्रतियोगितामा भाग लिन गएको छ नेता पत्नीले बताइन् ए त्यसो भए त तपाई एक्लै घरमा छोरी शान्ति पनि त नारी दिवस मनाउन गए होले मैले सोधे छोरी त कहाँ जानु म एक्लैले घरका सारा काम गर्न कसरी भ्याउँछु र त्यसो भए खै त छोरी शान्ति मैले जिज्ञासा राखे उता बाउ छोराको लुगा धुन थालेकी छ घर पछाडी धारामा यस्तो जवाफ सुनेपछि अब मसँग सुन्ने र बुझ्ने अरु कुरा थिएन नमस्ते गरे र त्यहाँबाट हिँडे धन्यवाद मैले यस आजको माननीय कार्यक्रमको सफलताको लागि हार्दिक शुभकामना व्यक्त गरे त्यसपछि आज सम्मानित हुने सम्पूर्ण महानुभावहरुप्रति हार्दिक आभार व्यक्त गरे र आज मैले यस कार्यक्रममा महिलाहरुप्रति हाम्रो गीता र वेदले के भनेको छ र सम्पूर्ण जातजातिको निमित्त पनि हाम्रो वेदले के भनेको छ त्यस बारेमा केही चाहिँ कुराहरू राख्ने मैले सोचेको थिएँ तर समय अभावले मैले ती कुराहरू यहाँ राख्न सक्दिन र समय अभावकै कारण मैले मेरो किताबकै सानो कविता वाचन गरेर यहाँहरूबाट म आज बिदा हुन्छु किताब पूर्ण छोड्दछु मतिहीन भए श्रष्टा कविता पूर्ण छोड्दछु फलहीन भए वृक्ष चरीले गाउन छोड्दछ फलहीन भए वृक्ष चरीले गाउन छोड्दछ जलाशय भए सुक्खा सारसी नाच्न छोड्दछ जलाशय भए सुक्खा सारसी नाच्न छोड्दछ रसहीन भए पुष्प माहुरी घुम्न छोड्दछ रसहीन भए पुष्प माहुरी घुम्न छोड्दछ घनहीन भए मान्छे कामिनी चुम्न छोड्दछ घनहीन भए मान्छे कामिनी चुम्न छोड्दछ मनहीन भए मान्छे पशुको जुनी जुन्छ मनहीन भए मान्छे पशुको जुनी जुन्छ प्रस्तुतिको लागि म श्रृंखला गजल संग्रहका लेखक आज लोकार्पित कृति हेर्दा छ शान्त मान्छे राको छ भित्र भित्रै हेर्दा छ शान्त मान्छे राको छ भित्र भित्रै सारै बटारिएको गाको छ भित्र भित्रै सारै बटारिएको गाको छ भित्र भित्रै गोरो छ झट हेर्दा आँसु छ सौम्य उसको गोरो छ झट हेर्दा आँसु छ सौम्य उसको स्वार्थी रहेछ पानी खोटो छ भित्र भित्रै स्वार्थी रहेछ पानी खोटो छ भित्र भित्रै पोतेर लेपकी हो थाहा छ नक्कली हो पोतेर लेपकी हो थाहा छ नक्कली हो बाहिर त
भित्र भित्रै विमोचित कृति आमा कविता संग्रहका सर्जक श्री जगन्नाथ भुसालज्यूलाई म आफ्नो भनाइको लागि प्रस्तुतिको लागि अनुरोध गर्छु। मेरी आमा 79 भाद्र 29 गते बिहान आश्विन कृष्ण पक्ष चतुर्दशीका दिन 96 वर्षको उमेरमा वा चिरनिद्रामा जानुभयो र आमाको सम्झनामा मैले यसमा गद्य पद्य कविताहरू लेखेको छु र मेरो आमाको सम्झनामा लेखेको अन्तिम कविता हो अनन्त यात्री आमा र यो कविता त लामो छ मैले यसका चारवटा पद मात्रै पढ्ने अनुमति चाहन्छु। हामी अराखासीतिरका मानिसहरूले शव दहन गर्नको लागि रिडी खोला काली गण्डकीमा लिएर जान्छौँ। मेरो आमाको पनि बिहान काली गण्डकीमा लिएर हामी दहन गऱ्यौँ र त्यही सन्दर्भमा मैले भन्छु है म त्यति छन्द जान्दिनँ मेरो लय छैन त्यही पनि सुन्दिनँ होला। आगाका लहरा अलि अलि गरी बढ्दै दहन सब गरी मेरी ती महतारीको रूप भयो अग्नि शरणमा परी देउसीमा थिए चिता पनि अझै धुवा चलेकै थियो गङ्गाका जलले सरोजन मिली चिता पखाल्ने भयो शान्तिका रूप के शशि तिमी थियो देवी थियो ध्यान कि तिमी मूर्ति थियो दया भुवन कि ज्योति थियो ज्ञान कि तिम्रो त्यो करुणा पवित्र मनको बल्दै गरेको थियो मेरो मेरो स्वर्ग थियो तिमी घर थियो मुस्कान तिम्रो थियो भक्तिमा शिवमा तिमी गुरु थियो मेरो पहिलो मियो वृद्धै छु म पनि तथापि तिमीमा संसार पुरा थियो मेरो मनमा अति गुह हो कस्तो शरणमा परु हे आमा नभए अनाथ अहिले पुकार कस्तो गरु। धन्यवाद। पाल्पा जिल्लाबाट सम्मानित स्रष्टा सरिता रेग्मीलाई सम्मान ग्रहण गर्नका लागि अनुरोध गर्छु भने खानाको बासना आइरहेको महसुस गरिरहेको छु सायद भोक लागिरहेछ। समन इकबाल सिद्दिकीलाई म अत्यन्त संक्षिप्त 2 मिनटमा आफ्नो भनाइ या प्रस्तुति राखिदिनका लागि अनुरोध गर्छु किनकि नेपालको एकमात्र अन्तर्राष्ट्रिय ब्याडमिन्टन अम्पायर हो अनि जाकिर मै मालन ब्याङ्कमा गर्छु प्लस सोसल वर्कमा पनि इन्भल्भ छ मेरो अनि यहाँ आज लुम्बिनी वाङ्मय प्रतिष्ठानमा म आएको कारण चाहिँ यो बुकले गर्दा हो समानताको सपनाहरू यसमा मेरो स्टोरी पनि छ जस फ्रेडरिच एबर्ट स्टिफ्टिङ एउटा जर्मनी बेस्ड नन प्रफिटेबल अर्गनाइजेसन हो त्यसको सोर्सको गर्दा मैले बुक पब्लिस गर्न पाएको छु एन्ड आई एम रियली थ्याङ्कफुल फर द्याट। अनि आज मलाई यो क्यापेबल राखिदिनुको लागि म धेरै धन्यवाद दिन चाहन्छु ऋषि सरलाई एन्ड इन्क्लुडिङ शेखर सर मलाई रिकमेन्ड गरिदिनुकोमा धेरै धेरै धन्यवाद एन्ड द्याट्स इट थ्याङ्क यू सो मच फर एभ्रिथिङ थ्याङ्क यू एभ्रीवन। यसको अध्यक्ष हुनुहुन्छ ऋषि आजाद एकचोटि उठिदिनु होला अगाडि भए पनि त्यसै गरी वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ दाङबाट हरि पोखरेल उठेर परिचित हुनुहोला त्यसै गरी उपाध्यक्ष हुनुहुन्छ सिर्जना गेवाली त्यसै गरी हुनुहुन्छ महासचिवमा अर्जुन कुमार पौडेल आज उहाँ आउनुभएको छैन त्यसैले त म यहाँ बकबक गरिरहेको छु त्यसै गरी हुनुहुन्छ कोषाध्यक्ष रूपन्देहीबाट लक्ष्मण गेवाली त्यसै गरी गर्दियाबाट हुनुहुन्छ सहसचिव शेखर दहिल परिचित भइदिनु होला त्यसै गरी बाँकेबाट हुनुहुन्छ मिना बराल आउनुभएको छैन त्यसै गरी बाँकेबाट सदस्य हुनुहुन्छ विक्रम शिशिर त्यसै गरी दाङबाट सदस्य हुनुहुन्छ कमलमणि देवकोटा परिचित भइदिनु होला कति टाढा टाढाबाट आउनुभएको छ मैले आसन ग्रहण गराइनँ त्यसो भएको हुनाले पनि म यसरी जोड्दैछु त्यसै गरी हुनुहुन्छ रुकुम पूर्वबाट सदस्य हुनुहुन्छ फत्ते कुमारी ओली
फत्ते कुमारी ओली उहाँलाई पनि तालीले स्वागत गर्दिनुस् त्यसैगरी रोल्पाबाट हुनुहुन्छ कविता उपाध्याय त्यसैगरी सदस्यमा हुनुहुन्छ प्युठानबाट नवराज आचार्य त्यसैगरी अरघाचीबाट हुनुहुन्छ सदस्य पीताम्बर बन्जाडे त्यसैगरी गुल्मीबाट हुनुहुन्छ सदस्य कविता पन्फी परिचित भइदिनु होला कविता पन्फी त्यसैगरी पाल्पाबाट हुनुहुन्छ कृष्णकला भण्डारी सदस्यमा त्यसैगरी कपिलवस्तुबाट हुनुहुन्छ सदस्यमा पशुपति मणि त्रिपाठी त्यसैगरी रुपन्देहीबाट हुनुहुन्छ सदस्य सरू गेवाली त्यसैगरी रुपन्देहीबाट सदस्य हुनुहुन्छ तिलक लामिछाने र त्यसैगरी नवलप्रासीबाट हुनुहुन्छ मदन बहादुर विष्ट र यति भन्दै अब भने मिठो हामीले गजल सुन्ने छौ साहित्य भन्ने बित्तिकै साहित्यसँग मिल्दो जुल्दो एउटा शब्द छ आदित्य भन्ने सबै साहित्यकारजीहरूमा विनम्रतापूर्वक के अनुरोध गर्न चाहन्छु भनेदेखि हामी साहित्यकार हौँ साहित्यिक क्षेत्रमा छौँ भने त्यो आदित्य भन्ने शब्दलाई झट्ट सम्झनु होला साहित्य भन्ने बित्तिकै आदित्य भनेर बुझिहाल्नु होला र त्यो बुझ्दाखेरि त्यो बुझिरहेको अवस्थामा के पनि बुझिदिन म अनुरोध गर्दछु भने आदित्य भन्दा त हामी कतै कतै माथि हौ कि अलिकति फरक खालको चाहिँ हाम्रो चाहिँ स्थानमान अथवा ज्ञान इत्यादि छ कि त्यसै सन्दर्भमा आदित्यले के भन्छन् भने मछुको चरमा उपाको चरमा मछु बाहिर आऊ उच्च अन्तरमा नतमस्तक भइकन भन्छ रवि जुनी फेर्न मिले म त बन्छु कवि जुनी फेर्न मिले म त बन्छु कवि जहाँ सूर्य पुग्न सक्दैनन् नि अथवा आदित्य पुग्न सक्दैनन् त्यो ठाउँमा पुग्ने हाम्रो व्यक्तित्व हो हामी त्यो खालका गर्वानुभूति हामीले गर्न सक्नुपर्छ बाह्रैजना जो पुरस्कृत हुनुभयो अथवा भविष्यमा पुरस्कृत हुने उनीहरू पनि थुप्रै प्रतिभाहरू हुनुहुन्छ यहाँ उहाँहरूको लागि शुभकामनाका केही शब्दहरू राख्छु बधाई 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 कति हर्ष बाँचु न सोधौ मलाई यो शुभ कर्म निम्ति छ धेरै बधाई हरेक अग्ला चुली तिमी चढ्नु पर्छ संक्षिप्त प्रस्तुतिको लागि म प्राध्यापक डाक्टर कपिल लामिछानेज्यूलाई हार्दिक अनुरोध गर्दछु बुटवल उपमहानगरपालिकाले भित्री तहबाट सात सय दिएर नै लुम्बिनी वाङ्मय प्रतिष्ठानले यो कार्यक्रमलाई भव्य बनाउन सकेको थाहा पाउँदा मलाई खुसी लागेको छ नेपालको संविधानले आठौँ अनुसूचीको 22 दफामा भाषा साहित्य कला संस्कृतिको जगेरना गर्ने प्रबन्धन गर्ने जिम्मेवारी पालिकाहरूले सुनेको छ देशका कैयौँ पालिकाहरू आफ्नो यो कर्तव्य र अधिकारबाट जान बेजान अलग छन् तर यो नगरपालिकाले भाषा साहित्य कला संस्कृति नगरको देशको समाजको प्राण हो भन्ने बुझेको रहेछ यसमा मलाई खुसी लागेको छ प्रमुख उपप्रमुखज्यूले जे कुरा भन्नुभयो त्यसबाट पनि मलाई खुसी लागेको छ सभामुखजी यहाँ हुनुहुन्छ उहाँले आफ्नो सरकारलाई निर्देश गरिदिनुहुनेछ कि हरेक पालिकाले भाषा साहित्य कला संस्कृतिमा लगानी गरौँ यसको प्रतिफल आजको भोलि आउँदैन
दीर्घकालीन रूप आउँछ भाषा साहित्य कला संस्कृति भनेको कम्प्युटरको सफ्टवेयर जस्तो हो बाकी भौतिक निर्माण भनेको त्यसको बक्स बाहिरी भाडो मात्रै हो भाषा साहित्य कला संस्कृति रहेन भने निष्प्राण शरीरले मात्रै केही पनि गर्न सक्दैन लुम्बिनी बाङ्मय प्रतिष्ठानले आफ्नो साधारण सभाको अवसरमा साधारण सभाका क्रममा खाने काममा कम समय एउटा सृजनामा बढी समय दिएकोमा पनि मलाई खुसी लागेको छ अध्यक्षलाई धन्यवाद छ को आएको छ भन् घरमा को आएको छ भन् होइन को आएको छ यहाँ साबित टल्ल पनि उसले खाटमुनि शौचालय छिँडी छत सबै त्यसमा फटाफट खान तलासी लियो तर कोही भेटेन केही भेटेन अनि भन्यो काँटा भगाइस भन् काँटा भगाइस भन् सावित्रीले भने न कोही आज न कसैलाई भगाएको छु हजुरलाई आज पक्का केही भएको छ हजुरलाई गएको आज पक्कै केही भएको छ उसले सावित्रीको कपाल लुच्दै भन्यो अझ बढ्दा बल्छेस त्यसलाई झगडा लुकेपछि लुचेपछि बल्ल भन्छेस को आएको थियो यहाँ भन् उसले सावित्रीको कपाल समात्न घिच्याउँदै ढोकामा लग्यो तर फेरि भन्यो यी चप्पल कसका हुन् नडाटे भन्द ढोकानीमा चप्पल रहेछन् त्यही गर सावित्रीले मुसुक हाँसेर भने ए यी पल्लो घना बोझो औषधि हुन्छ नि भुटी बोझो लिन गकी झुकिएर अमुकै चप्पल आइछु बोझो मिसाएको काँडाले हजुरको खोके चट हुन्छ अरे पकाइछु खाने होस् हामी धेरै सुनायौँ उहाँबाट एकदम विशेष सुझावहरू सुन्नेछौँ लुम्बिनी बाङ्मय प्रतिष्ठान लुम्बिनी प्रदेश नेपालको लागि यो प्रदेशबाट हुन सक्ने सम्भावित कुराहरू समन्वय गरेर जान सक्ने कुराहरूमा उहाँले आफ्नो तर्फबाट खेल्नुपर्ने भूमिकाहरू पक्कै पनि झुन्नुहुनेछ भन्ने अपेक्षा सहित म अब भने मन्तव्यको लागि म लुम्बिनी प्रदेश सभाका सभामुख माननीय तुलाराम घरती मगरज्यूलाई हार्दिक अनुरोध गर्दछु शब्दहरू मन छुने खालका भर्खरका प्रतिभाशाली साहित्यकारहरूले पनि यहाँ विषय राख्नुभयो मैले एउटै ऊबाट भनाइ भने म एउटा मेरो आफ्नो विचार सुरु गर्छु मेरो आफूले बनाएको छ भर्खरै हाम्रो समाजका प्राज्ञ श्रेष्ठहरूप्रतिको सम्मान हाम्रो समाजका प्राज्ञ श्रेष्ठहरूप्रतिको सम्मान नेपाली स्वाभिमानी समाजको पहिचान र शान नेपाली स्वाभिमानी समाजको पहिचान र शान मेरो आजको भनाइ यही नै हुन्छ यसैको श्रेणी हुन्छ राजनीतिक शास्त्र र यो अलिक फरक अनुभूति उहाँकोलाई हामीले राजनीतिमा सिधा सिधा भन्थ्यौँ हामीले राजनीतिमा सिधा सिधा भन्थ्यौँ संविधानका धारा उपधारा दफा उपदफाहरू हामी एकदम प्रश्न प्रश्न भन्थ्यौँ नलुकाएर भन्थ्यौँ तर यो साहित्यमा धेरै विषय लुकाएर भन्नुपर्ने रहेछ धेरै विषय अप्रत्यक्ष तरिकाले बुझ्नुपर्ने आज तपाईँले सुनाएको मलाई एक महिना लाग्छ होला त्यो बुझ्नलाई फलानाले के भन्नुभयो यो पिङ्खानको कविले के भन्नुभयो रोल्पाको कविले के भन्नुभयो नवलपरासीको कविले के भन्नुभयो मतलब बाह्रै जिल्लाका कविहरूको मतलब विचारलाई मैले सुन्दा मतलब गद्य शैलीबाट पद्य शैलीबाट आफ्नो शैलीबाट चाहिँ अब हाम्रो प्राज्ञ बुधराज सरसमा आउँदा होइन उहाँले अब धेरै कुराहरू अब डाक्टर प्राध्यापक कपिल लामिछाने सरसमा आउँदा सबै अग्रजहरूसँग आउँदा मैले यो तपाईँहरूले भनेको कुरा सायद एक महिनापछि बुझ्छु होला किनकि म त्यो लाइनको विद्यार्थी नै होइन तर तपाईँको कुरा मैले मसिनो नै मैले के सुनेको छु भने यो समाजको चित्र यो देशको चित्र दिनुभएको छ हजुरहरूले यो समाज यस्तो छ हेर बुझ र बदल भन्नुभएको छ तपाईँहरूले दिशानिर्देश गर्नुभएको छ तपाईँहरूले मैले त्यो कुरा बुझेको छु यो समाजलाई यस्तो समाजलाई तिमीहरूले बुझ्नुपर्छ यस्तो समाजलाई तिमीहरूले बनाउनुपर्छ निराशाहरूलाई आशामा बनाउनुपर्छ
अविश्वासहरूलाई विश्वास गराउनु पर्छ भन्ने तपाईहरूले मलाई दिशा निर्देश गर्नुभएको छ आफ्नो भाषाबाट आफ्नो शैलीबाट मलाई यो नयाँ भाषा नयाँ शैली नयाँ लेक्चर चाहिँ एकदम मन पर्यो म आफै यस्तो हुन त म सक्दिनँ मेरो उमेर म 56 वर्ष पुगेर 57 मा गइसकेँ करिब करिब तपाईँहरूको 55 पनि म आइसकेको छु तर फेरि पनि मैले बोलेँ त्यसको भावार्थहरू बुझेँ मैले कतिपय कुराहरू हाम्रो ऋषि आचार्य सरसँग पनि सोधेँ त्यो कुराहरू त फेरि यो भनेको के हो भनेर सरलाई यसो गरेर चाहिँ छिमेकमा मैले सोधेँ उहाँले मलाई सहजीकरण पनि गर्नुभयो अनि बुद्धराजा सरले एउटा वैज्ञानिकको विचरणी भन्नुभयो एउटा प्रतीकात्मक एउटा मतलब उदाहरण दिनुभयो उहाँले चाहिँ यो देशको एउटा वैज्ञानिकको त यो विचरणी छ भने एउटा सामान्य जनताको कस्तो होला भन्ने चित्र दिन खोज्नुभयो उहाँले चाहिँ साली जिन्दगी बिताए पुरुषको जिन्दगी बिताए पहाडको जिन्दगी बिताए धेरै महिनाले भए थिए तर अलिअलि महिनाले त हामी पनि छौँ नि छोपान्तरणमा अलिअलि त हामीले नै हिस्सा लिनु पऱ्यो त्यस बिग्रेकोमा होइन त्यसले गर्दा मैले भन्न खोजेको भने यो समाजको चित्र तपाईँहरूले जे पेस गर्नु भएको छ यो पेस गरिएको चित्र अलि धेरै नेताले बिगारेको हो अलि थोत्रो चाहिँ हामी जनताहरूले पनि बिगार्यो किनकि हामी लोभीले अर्को कुरा इन्द्रको अगाडि स्वर्गको बखान त हुँदैन तर हजुरहरू जस्ता अगाडि मैले त भन्न त आवश्यक होइन तर मलाई लागेको कुरा के हो भने मान्छे किन बिग्रिन्छ मान्छे बिग्रिने तपाईँहरूको धेरै कारण होला हजुरहरूले अनुसन्धान गर्नुभएको होला गर्दै जानु छ समाजको अपरेसन गरिराख्नु भएको छ प्रेम अपरेसन गर्नुभएको छ सारा दुनियाँ अपरेसन गर्नुभएको छ तर समाज बिग्रिने एउटै कारण हो हजारौँ कारण होला त्यो एउटै कारण हो मान्छे लोभी हुनु एउटै कारण हो त्यो जब मान्छे लोभी हुन्छ समाज बिग्रिन्छ उसले परिवार पनि बिगार्छ उसले समाज पनि बिगार्छ उसले राष्ट्र पनि बिगार्छ त्यस कारण हामी लोभी हुनुहुन्न नेताहरूले धेरै लोभी भए अलि बढी नै लोभी भए तर हामी अलिअलि लोभी भए अलिअलि लोभी भयो ठिक छ दुःख गरेको छ खाओस् भनियो नि हामीले कन्सेसन गरियो अलिअलि बेलैमा खबरदारी गरिएन होला खबरदारी पुगेन होला त अलग कुरा होला त्यस कारण मैले भने यो हामी नेताहरूमा हरेक समाजमा अग्रजहरूमा लोभ पैदा भएको हुनाले विचारमा लोभ पैदा भएको हुनाले सबै पद मैले मात्र ओगट्नु पऱ्यो सधैँभरि ओगट्नु पऱ्यो सबै राम्रो पदमा भइहाल्नु पऱ्यो राम्रो अवसर मैले नै पाउनु पऱ्यो सान ठान मैले नै पाउनु पऱ्यो भन्ने आत्मज्ञान व्यक्तिवाद हाल्यो नेताहरूमा त्यसले गर्दा बिग्रेको हो हामीले भनौँ न आत्मज्ञान व्यक्तिवादको विरुद्ध हामी लड्न सक्छौँ त्यसले गर्दा हामी नेपाली हौ नेपाललाई बनाउनु पर्छ भनेर हजुरले कविता पाठ गर्नुहुन्छ नेताहरूले कविता सुन्दैन नेताहरू कविता सुन्दैन नि मैले करोडी सुनिरहेको छु यहाँ नसुनि नहुने हो बस्नै गयो परम अतिथि भइहाल्यो भाग्नु पनि भएन तर फेरि मैले एउटा मान्छेलाई के बनाएर आएको थिएँ भने ऋषि आचार्य सरलाई मलाई यस्तो ठाउँमा नजानु है सर मेरो नयाँ स्कुल हो मलाई एकदम प्रशिक्षित गर्नु त म अहिले अर्को अर्कै जान थालेँ तपाईँले मलाई त्यो ठाउँमा लैजाएर जहाँ मेरो ब्रेन वास ट्युसन होइन आज सरले मलाई धेरै राम्रो ठाउँमा ल्याउनु भयो अर्को पनि तिन चार दिन ल्याउनु भयो फोटो तपाईँलाई लाइन नहुन्छ म पनि भावुक हुन्छु म त भावुक हुनै सक्दिनँ त होइन भौतिक परिवेशले मान्छेको चेतना निर्धारण गर्छ नि होइन त्यसले गर्दा म त धेरै जसो आदेश दिने ठाउँमा मात्रै बसेँ आदेश मान्ने ठाउँमा कम बसेँ नि म त यसले गर्दा म त्यस्तै त्यस्तै भएँ जो मान्छे आदेश दिने ठाउँमा बस्छ त्यसले अर्काको कुरै सुन्दैन जो आदेश पालनै गर्ने ठाउँमा हुन्छ त्यसले गर्नु कुरा सुन्छ त्यो नसुन्ने हुँदैन नि त्यसलाई त्यस कारण मैले भने तपाईँको आजको स्कुलिङ धेरै राम्रो छ एक खालको चाहिँ लुम्बिनी प्रदेशमा निकै महत्त्वपूर्ण छ मैले चाहिँ
इलेक्ट्रोनिक डायरीमा सब नोट गरिराखेछु म यहाँ अहिले मैले अध्ययन गर्छु मेरो कम्प्युटरमा सेभ गरिराख्छु मेरो पासमा आजको दिनमा मैले देखेको मेरो आँखाले हेरेको मेरो क्षमताले जानेको एउटा प्रवृत्ति कस्तो छ भने पूर्ण जिम्मेवारी बोधका साथ काम गर्ने प्रवृत्ति पूर्ण जिम्मेवारी बोधका साथ दायित्व बोधका साथ काम गर्ने प्रवृत्ति त्यो प्रवृत्ति घरमा भए घर पनि राम्रो हुन्छ त्यो प्रवृत्ति कुनै संस्थामा भए संस्था पनि राम्रो हुन्छ त्यो प्रवृत्ति सत्तामा भए सत्ता पनि राम्रो हुन्छ यो प्रवृत्ति तर यो प्रवृत्ति घट्दो छ है यो प्रवृत्ति ओह्रालो लाग्दैछ ग्राफ घट्दैछ यो प्रवृत्ति पूर्ण जिम्मेवारी बोध पूर्ण दायित्व बोधका साथ काम गर्ने प्रवृत्ति घट्दो छ अहिले ओह्रालो लाग्दैछ अनि मैले इमानको ग्राफ ओह्रालो लाग्दैछ भने यस्तै हो पूर्ण जिम्मेवारी बोध र पूर्ण दायित्व बोधको छ प्रवृत्ति ओह्रालो लाग्दैछ घट्दैछ सर्जकहरूले अध्ययन गर्नुभएको छ यो 30% भन्छु मेरो अहिलेको आँकडा अर्को प्रवृत्ति छ आफैबाट इनिसिएट नगर्ने आफैबाट सोपल नलिने तर लगाइदिएको काम अराएको काम सिलाएको काम आदेश दिएको आदेश चाहिँ इमान्दारितापूर्वक पालना गर्ने यो प्रदेशमा पनि मैले देखेको तिनवटा प्रवृत्ति मध्येमा पछिल्लो प्रवृत्तिले असर गरेको छ त्यो प्रदेश सभामा म देख्छु मान्य सदस्यहरूले किताबै पढ्नुहुन्न यता किताब बोकेर गएछ त झोला उतै अहिले कसैले किताब पढ्न किन हो किन होइन भन्दाखेरि ए मोबाइल सबै मोबाइलमा छ भन्नुहुन्छ मोबाइल बुझिहाल्नु तर फेरि मोबाइलमा छ भन्ने मोबाइल हाल्नु नपर्ने त भन्दा मोबाइलमा छ मान्ने यो भन्ने भनेपछि अहिले हाम्रो सभा हाम्रो प्रदेश सभामा पनि यो तिन प्रवृत्ति मध्येको पछिल्लो प्रवृत्ति अलिअलि भर्न रहेछ सरकारमा पनि त्यस्तै छ सरकारमा यो ट्रेन हामी छ यसले गर्दा मैले भने आफ्नो संविधान आफ्नो कानुन आफ्नो समाजको रीतिथितीलाई हामीले सम्मान गर्नुपर्छ हाम्रो नेपाली समाजमा अहिले नै पूर्वीय दर्शन कमजोर भएको छ तपाईँहरूले पूर्वीय दर्शनको समर्थन गर्नुहोला बुद्ध दर्शनको समर्थन गर्नुहोला साङ्ख्य दर्शनको समर्थन गर्नुहोला यो नेपाली सभ्यताको एउटा चाहिँ पहिचान पनि हो यो दर्शनलाई तपाईँहरूले चाहिँ स्थापित गरेर पनि जानुहोला यस्तो दार्शनिक स्कुलमा कहिले गर्छ हामीलाई पनि बोलाउनु होला हामीलाई पनि सहभागी हुने अवसर दिनुहोला सिक्ने अवसर जन्माइसकेपछि ऐनअनुसार सङ्गठन बनाउने काम हुन्छ किनकि सङ्घीय ऐनले पनि पर्या प्रतिष्ठान बनाउन सकिन्छ तर सङ्घीय ऐनले बनायो भने त्यो सङ्घले नै खारेज गरिदिन सक्छ हामी आफैले ऐन कानुन बनाएर हामी आफैले नै त्यो प्रतिष्ठान बनायौँ भने त्यो सङ्घले खारेज गरेर खारेज हुँदैन रहेछ हाम्रो स्वायत्तताभित्र पर्छ हाम्रो स्वायत्तता हो प्रदेशको स्वायत्तताभित्र पर्छ हामी त्यो मेहनत गर्छौँ र अब प्रदेश सरकारको छिटै माघको चारमा चौथको चार गते मैले चाहिँ बैठक राखेको छु मतलब संसदको बैठक छ मान्यज्यू सरकारको तर्फबाट चाहिँ मलाई मेरो ख्यालमा त्यो ड्राफ्ट भएको छ त्यो पेस हुन्छ पेस भइसकेपछि हिउँदै अधिवेशनभित्रै प्रदेश प्रज्ञा प्रतिष्ठान गठन गर्ने र सो अनुसार हामीले प्राज्ञिक कार्यक्रमहरूलाई अगाडि बढाउने कानुनी मार्ग प्रशस्त गर्नेछौँ भाषा साहित्य संस्कृतिको उत्थानका लागि आजको यस कार्यक्रम मार्फत सहयोग पुर्याउनु हुने नगर प्रमुख उपप्रमुखज्यूहरू एवं भुटोल उपमहानगर परिवारलाई हार्दिक धन्यवाद साथै आभार व्यक्त गर्दछु यस पुनित घडीमा म यस संस्थाका संस्थापक अध्यक्ष मेरा पिता मेरा आदर्श हिमाल देवालीको श्रद्धापूर्वक स्मरण गर्दै श्रद्धाञ्जली व्यक्त गर्दछु र उहाँकै उहाँलाई नै समर्पित गरेर हामी मेरो पिताजी जीवित हुँदाखेरि हामी धेरै कुराकानी गर्थ्यौँ बुवाले आफ्नो साहित्यिक कुराहरू आफ्नो हरेक कुराहरू मसँग सेयर गर्नुहुन्थ्यो हामी बाउछोरी छलफल गर्थ्यौँ कहिले चलको बहस पनि चल्थ्यो बुवा भिन्न विचारधाराको व्यक्तित्व हुनुहुन्थ्यो र उहाँको विचारमा उहाँको दृष्टिकोणमा साहित्य के हो भन्ने कुरा स्पष्ट राख्नुहुन्थ्यो त्यही सन्दर्भमा मैले एउटा दुई लाइन पढेर ल्याएको छु सुनाउने इच्छा राखेँ बुवाले भनेको साहित्य बुवा भन्ने गर्नुहुन्थ्यो साहित्य यस्तो हुनु पर्थ्यो समाज बदल्ने साहित्य होस् कुरीति कुसंस्कार हटाउने ज्योति होस् बुवा भन्ने गर्नुहुन्थ्यो साहित्य साहित्यका लागि मात्र होइन साहित्य साहित्यका लागि मात्र होइन साहित्य चेतनाको कुञ्ज बनोस् समृद्धिको डुङ्गा बनोस्
ओल्लो छौ बाट तैरिदै पल्लो छौ पुगोस बुवा भन्ने गर्नु देशका कुना कुना सम्म पुगोस रुकुम र रोल्पाका खोलसामा रसाओस बुवा भन्ने गर्नु हुन्थ्यो मनाङ र पुस्तानका चट्टानलाई छिटलोस बुवा भन्ने गर्नु हुन्थ्यो भेरी र रातिका सबै सबैलाई साथ दिनुभयो त्यसका लागि धेरै धेरै आभार व्यक्त गर्छौ र सबैले आफ्नो ठाउँबाट लुम्बिनी बाङ्मय प्रतिष्ठान का हरेक गतिविधिहरूलाई अगाडि बढाइदिनु होला भन्ने अनुरोध गर्दै म आजको कार्यक्रमको सञ्चालक र खाना त पक्कै पनि भोक लागेको छ सबैजनाले खानै पर्नेछ दौड्न अगाडि बहुसिक्नु पर्ला जस्तो लागेको छ किनकि भोक धेरै लाग्यो 9 बजे खानकाले लाग्यो सबैलाई खाना खाएर मात्रै जानका लागि अनुरोध गर्दै म आजको कार्यक्रमको सञ्चालक लुम्बिनी बाङ्मय प्रतिष्ठान लुम्बिनी प्रदेश नेपाल रूपन्देहीको अध्यक्ष पुरुषोत्तम पाण्डेको तर्फबाट हार्दिक आभार व्यक्त गर्दै म भने बिदा हुन चाहन्छु अहिलेलाई भने हाम्रो ऋषि आदर्श सर बोल्ने चाहिँ आवश्यक पनि छैन र अवसर दिन पनि हुँदैन मैले सङ्कल्प प्रस्ताव मात्र यहाँ समक्ष प्रस्तुत गर्छु किनकि हाम्रो ठोस काममा लागिरहँदा आगामी वर्षसम्म हामीले के के काममा विशेष जोड दिन्छ भन्ने कुरा सङ्कल्प गर्नुपर्छ र यही सङ्कल्प यहाँ समक्ष पढेर सुनाउँछु हामीले एउटा त्यो शान्ति क्षेत्र नेपालको विषयमा छलफल गरेका थियौँ र शान्ति क्षेत्र नेपाल निरङ्कुश प्रवृत्तिको राजाले प्रस्ताव गरेको शान्ति क्षेत्रको प्रस्ताव हो कि लोकतान्त्रिक विधि र प्रक्रियाद्वारा नेपालमा शान्ति क्षेत्रको प्रस्ताव हो भन्ने प्रश्न जोडदार रूपमा आएको हुनाले यसमा हामीले हल गर्दै यो विषयलाई प्रस्तुत गरेको छौँ लोकतान्त्रिक विधि र प्रक्रियाका माध्यमबाट शान्ति क्षेत्र नेपाल स्थापना होस् भन्ने चाहना अनुरूप प्रतिष्ठानको तर्फबाट गोष्ठी छलफल दबाब तथा सिद्धान्तमक कार्य सञ्चालन गर्ने सङ्कल्प गर्दछौँ एक प्रदेश प्रज्ञा प्रतिष्ठान गठन गर्न ढिलाइ भएको महसुस गर्दै माननीय सभापति जो मार्फत लुम्बिनी प्रज्ञा प्रतिष्ठान सम्बन्धी ऐन स्वीकृत गरेर प्रतिष्ठान गठन गर्ने कार्यमा सहयोग पुगोस् भन्ने अपेक्षा साथ सहयोग गर्ने सङ्कल्प गर्दछौँ हाम्रो सभापतिले हामीलाई त्यस्तो भनिसक्नुभयो त्यसै गरी देशमा परिवर्तनको भावनालाई हृदयङ्गम गर्दै नेपाली कला साहित्य संस्कृति भन्दा एकात्मक दृष्टिकोण प्रकट हुने हुँदा नेपालमा बोलिने सबै भाषालाई समष्टिमा सम्बोधन हुने गरी नेपाली साहित्य कला संस्कृति सम्बोधन गर्न सङ्कल्प गर्दछौँ हामीले पहिलेदेखि नेपाली भाषा कला साहित्य संस्कृति नेपाली कला साहित्य संस्कृति भन्दा ठक्क खसभाषालाई मात्रै बुझ्यौँ हामीले कि अरू भाषा छैन र सबै भाषा नेपाली भाषा हुन् यसर्थ नेपाली कला साहित्य संस्कृति भनेर चाहिँ सम्बोधन गर्ने परम्पराको सुरुवात गरिसकेका छौँ र पहिले पनि पास गरेका छौँ त्यसलाई पुनः सङ्कल्पको रूपमा प्रस्तुत गरेको छौँ देशभरका ऐतिहासिक धार्मिक सांस्कृतिक एवं पुरातात्विक सम्पदाहरूको संरक्षण समर्थन गर्न र पर्यटन प्रबन्धनको लागि योगदान गर्न हामी हाम्रो संस्था प्रदेश सरकारसँग सहकार्य गर्ने सङ्कल्प गर्दछौँ किनभने हामी सरकारसँग एक्ट पनि छौँ हामीले सरकारका नीति तथा कार्यक्रमलाई चाहिँ सहयोग पनि गर्नुपर्छ र आलोचना पनि गर्नुपर्छ सबै भाषिक समुदायका सुरक्षालाई राष्ट्रिय मूलधारमा अगाडि बढाउन भाषिक पहुँच पहिचान र स्वमान्य संस्कृति निर्माणका लागि सङ्कल्प गर्दछौँ यो चाहिँ हामीले यहाँ माथि लुम्बिनी बाङ्ग्लो प्रतिष्ठान भाषिक पहिचान पहुँच र सम्मान भन्ने शब्द परेका छौँ र लुम्बिनी बाङ्ग्लो प्रतिष्ठानमा सबैको पहिचान पनि रहनुपर्छ सबै भाषाको पहिचान हुनुपर्छ सम्मान हुनुपर्छ र पहुँच हुनुपर्छ भन्ने कुरा हो त्यसैले यसलाई समावेशी प्रकृतिका आधारमा हामीले सबैले सँगै लिएर हिँड्ने सङ्कल्प गर्नुपर्छ किनकि एउटा वर्ग एउटा समुदाय एउटा जात मात्र पसिन पुग्यो भने त्यसले चाहिँ दुर्बल निम्ताउन सक्छ भन्ने कुरा हामीले बुझिसकेका छौँ सबैलाई समानुपातिक रूपमा सहभागी गराउँदै अगाडि जानुपर्छ भन्ने कुरामा हाम्रा आदरणीय सदस्यज्यूहरू स्पष्ट हुनुहुन्छ र त्यसको प्रतिबिम्ब हाम्रा कार्यक्रमहरूमा देखा परिसकेको छ सबै त्यसै गरी कला साहित्य संस्कृतिको माध्यमबाट धार्मिक सद्भाव र जातीय सहिष्णुताको जगेडा गरी समाजमा शान्ति र स्थिरता कायम गर्नको लागि योगदान गर्न सङ्कल्प गर्दछौँ एउटा त्यो चाहिँ गरेका थियौँ संयोगवश हाम्रो आदरणीय या मेरा अगाडिपट्टि मैले यो भनिरहँदाखेरि नेपालमा एउटा यस्तो ठुलो संस्था खोलिएको छ त्यो संस्था दर्ताउँदैछ त्यसको प्रभाव निकै पर्न थालिसकेको छ अन्तर्धार्मिक सद्भाव महासङ्घ नेपाल भन्ने संस्था खोलेको छ त्यसको चाहिँ आदरणीय त्यसको अध्यक्ष चाहिँ आदरणीय संविधान सभाका सदस्य नजिर मिया सर हुनुहुन्छ उहाँले सबै धार्मिक सम्प्रदायका दसैँ धार्मिक सम्प्रदायका सदस्यहरूलाई एकसाथ राखेर राष्ट्रिय स्तरको सञ्जाल निर्माण गरी कुनै पनि बेला कुनै पनि समय धार्मिक हिंसा भड्कियो भने त्यो क्षेत्रमा जाने र त्यहाँ आगो निभाउने प्रयासमा लाग्नुभएको छ त्यसलाई हामीले सहयोग गरेका छौँ उहाँ हाम्रै आज कार्यक्रममा आएर पछाडिपट्टि बस्नुभएको रहेछ मलाई त दुःख लाग्यो लाज पनि लाग्यो र सर नजिर मिया सर हामी छेउमा छौँ सर आउनुभएको रहेछ मैले बल्ल देखेँ संविधान सभाका सभासद
लेख्नमा उहाँको भयंकर ठूलो भूमिका छ किनकि उहाँको पुस्तकबाट त्यो हामीले पढेका छौं पुस्तकमा सबै कुरा उहाँको संघर्षको जीवन कहानी त्यहाँ देखि त मात्र देखिने र महसुस हुने गरी हुने गरेका विभेद अपमान र छुवाछुत जस्ता कुप्रथाको संस्कारहरूको अन्त्यको लागि सृजनाका माध्यमहरू अपनाउने संकल्प गर्दछु हामी छुवाछुत विभेद अपमान गर्दैनौ र हाम्रो एउटा के छ भने आफूभन्दा उमेरको ठुलोलाई म अध्यक्ष हुँ तर मभन्दा उमेरको ठुलोलाई मैले पहिलो नमस्कार गर्छु है यो मैले पोर्टफोलियोको आधारमा मैले भन्दिनँ यहाँ हामी जस्तो चाहिँ परम्परा सुरुवात गरिसकेका छौँ हाम्रो चाहिँ मेरो मैले नमस्ते गर्नुपर्ने मैले आदर गर्नुपर्ने मेरो दाई उमेरको चाहिँ साथी यस संस्थामा हुनुहुन्छ म अध्यक्ष भएको नाताले मैले त्यस्तो गर्दिनँ पोर्टफोलियोको आधारमा त्यस्तो ढोकेर चालचलन रीतिरिवाज संस्कारहरूलाई पोर्टफोलियो भन्दै गरी जाने होइन क्या र हामीले आफ्नो सम्मान गर्ने कुरालाई सम्मान गर्नुपर्छ त्यो सम्मान मूलत हाम्रो उमेरका आधारमा पनि गर्नुपर्छ यो कुरो चाहिँ हामी स्पष्ट छौँ अर्को कुरो हाम्रो प्रत्येक जिल्ला समितिका आदरणीय सदस्यहरू पोर्टफोलियोको आधारमा केन्द्रीय सदस्य बराबरै हो सबै केन्द्रीय समिति जिल्ला सबै आजको सदस्यहरू समान हो ऋषि केन्द्रीय अध्यक्ष होइन ऋषि केन्द्रीय सेवक हामी चाहिँ अहमलाई शून्यमा राख्दै सबैको सेवामा तत्पर छौँ भन्दै आजको यो महोत्सव यो कार्यक्रम आजको यो महत्त्वपूर्ण कार्यक्रम सफल भएको म आशा गरेको छु सबै अत्यन्तै खुसीले पुरोहित छु म तपाईँको स्वाधीन मधुर हुँ मलाई लगाउनु भएको छ काममा मभन्दा धेरै गुणा आकारे कहाँ हो तपाईँहरू विज्ञ हुनुहुन्छ तपाईँहरूलाई चौतारो हो यो त्यो चौतारोको माझी मात्रै हुँ म मलाई कुनै पनि घमण्ड नआओस् घमण्डले चुरचुर भएर मान्छे बिग्रेको छ भन्दै मैले घमण्ड कहिले गर्ने छैन भन्दै तपाईँहरूको सेवामा निरन्तर समर्पित हुनेछु भन्दै बिदा हुन चाहन्छु र कार्यक्रम समाप्त गर्छु।